र एउटा युवाको लेन्सबाट एउटा युवाले कस्तो देख्छ त जब हामी राष्ट्रिय गौरवको आयोजना भन्छौँ भन्ने विषयमा मैले यहाँहरूलाई अलिकति प्रस्तुति गर्नेछु। मुख्य रूपमा यो प्रस्तुति गर्नुभन्दा अगाडि एउटा सानो सृष्टि दिदीले सुरु राख्नुभएको एउटा पोएमबाट यो म सुरु गर्छु। यो भर्खरै हाम्रो पिपल अलायन्स फर नेचर भनेर नेपाल भनेर छ, जुन एकदमै कम्प्लिटली नन फन्डेड कुनै पनि यस्तो डलरको खेती गरेर आएको संस्था होइन। यो हामी सबैजना अभियन्ताहरू एक ठाउँमा आएर आफ्नो प्रोफेसन गर्दै आएको एउटा अर्गनाइजेसन छ। त्यसले र अर्को एउटा इन्स्टिट्युसनले मिलेको एउटा भिडियो हेरौँ अनि त्यसपछि वी क्यान गो टु माई ठुलो रुखको हाँगामा। साउन्ड भिजिबल छ? साउन्ड अडिबल छ? हजुर छ। सर छ। ओके। ठुलो रुखको हाँगामा बस्ने एउटी चरी, घर बनाउन उड्छे टिपी कसेर मुखभरि। यही रुखको फेदीमा मेरो सानो घर, बाघ भालु सालक हात्ती यही वनको भर। आँखा मिची बिहान उठ्दा कोइली हाल्छिन् भाका, नदी बग्छिन् सललल यही वनको काख। पानी पर्दा नाच्ने मजुर लुका मारी खेल्छ, मेरो जङ्गल र जन्तुको कति गहिरो मिल्छ। एका बिहान जमिन हल्लिन्छ, म झसङ्ग हुन्छु, मन घोच्ने वेदनाको अन्तिम बिलौना सुन्छु। यही माटोमा उब्जेको यो मानव जाति, कति छिटो बिर्सिन्छ वनका आफ्ना साथी। टाढाबाट मेसिनको मुटु चिर्ने हल्ला, यही महिना जन्मिएको स्यालले खै के पो गर्ला। धुलोले छोपेको आकाशमा कसरी उड्ला चिल, खसेको गुड ढलेको रुख अनि मानिसको भिड। मेरो सानो घर पनि अब बिलायो होला, भुइँ मान्छेको भोको पेट र ढाडमा सानो झोला। सुकिरहेको नदीमा माछाको निसासेको बोली, त्यो चरी अझै आफ्नै घर खोज्दै होली, कठैबरी कठैबरी। सो अहिले भर्खरै यो एउटा रिलिज पनि भएको छ, तपाईँले युट्युबमा पनि भेट्न सक्नुहुन्छ। प्यान नेपालको निजगढ एन्ड अनटोल्ड स्टोरी अफ अ फरेस्ट भनेर हामीले त्यहाँले देखेको हाम्रो भोगाइलाई अलिकति हामीले त्यहाँ प्रस्तुत गर्न खोजेको थियौँ। अब योसँगै म कसरी मेरो जर्नी सुरु भयो भन्नेतर्फ अलिकति यो स्क्रिन सेयर भइ नै रहेछ होइन? ओके। सो मेरो जर्नी कसरी स्टार्ट भयो निजगढको विषयमा भन्दाखेरि, जब निजगढको कुरा अलिकति हल्लाहरू सुनिन थालेको थियो, मैले जाने ल कलेजमा पढ्दाखेरि एउटा महत्त्वपूर्ण पाटो जाने भने संविधानको धारा 27 प्रयोग गर्न जाने थिएँ, अर्थात् सूचनाको हक प्रयोग गर्न। सो आई युज त्यही सूचनाको राइट टु इन्फर्मेसनको मेरो आफ्नो मौलिक हकलाई प्रयोग गरेर मैले के रहेछ त यो निजगढको सम्बन्धमा भनेर खोज्न थालेँ। किन मलाई यो महत्त्वपूर्ण थियो भन्दाखेरि, म 1996 मा जन्मिएको मान्छे, यो निजगढको प्रोजेक्ट चाहिँ 1995 मा सुरु भएको थियो। सो 1995 मा सुरु हुँदा मलाई लागिरहेको के थियो भन्दाखेरि, म 1 वर्ष पछि जन्मिएँ, मभन्दा 1 वर्ष पुरानो प्रोजेक्टको बारेमा मैले जान्न पाउने कि नपाउने भनेर म विभिन्न निकायहरूमा गएँ। मलाई जहिले पनि सोधिने प्रश्न के थियो भने, तपाईँ इन्जिनियर हो? होइन। तपाईँ एरोनोटिकल इन्जिनियरिङ जान्नुहुन्छ? जान्दिनँ। त्यसो भए तपाईँले डकुमेन्टै बुझ्नुहुन्न? तपाईँ इआई एक्सपर्ट हो? होइन। तपाईँले डकुमेन्ट बुझ्नुहुन्न भन्ने खालको प्रश्न गरेपछि मैले संविधानको धारा 27 प्रयोग गरेर सूचनाहरू मागेँ। पहिला इआईहरू लिएँ, त्यसपछि सूचना माग्दै जाँदाखेरि के भन्यो भने, यो अहिलेको सिमरा यो निजगढको क्षेत्रभन्दा बाहेक त्यतिखेर 1995 मा 8 वटा अन्य स्थान पनि चुज गरिएको थियो। देयर वेयर अदर 8 अल्टरनेटिभ्स। अनि मैले सोधेँ, व्हाट वेयर द 8 अल्टरनेटिभ्स? त्यो 8 अल्टरनेटिभ्स चाहिँ नहुने, यही अहिलेको ठाउँ मात्रै हुने र अरू ठाउँ नहुने कारण के हो भन्दाखेरि, तपाईँले यहाँ हेर्नुभयो भने नेपाल सरकारले मलाई के भनेर जवाफ दिन्छ त भन्दाखेरि,
खरिद प्रक्रिया प्रारम्भ हुनु पूर्व उक्त दस्तावेजहरू गोप्य रहने भनेर कन्फिडेन्सियल डकुमेन्ट भनेर इभन दे आर नट विलिङ टु से कि वाइ निजगढ यो ठाउँै किन भनिसकेपछि मलाई चाहिँ अचम्म लाग्यो। ए बाबा म नेपाली जनता मैले त त्यति पनि नथाहा पनि। अनि फेरि सोधेँ यसमै डिपिआर चाहिँ के हो त, मलाई डिटेल प्रोजेक्ट रिपोर्ट त चाहिन्छ भन्ने त पढिएको थियो, साथीहरूसँग इन्जिनियर साथीहरूसँग पनि कुरा गऱ्यो, प्लानरहरूसँग पनि कुरा गऱ्यो, डिपिआर त चाहिन्छ हाम्रो लमा पनि थियो। सो डिपिआर दिनु न त भन्दाखेरि पनि प्रश्न के आयो भने इआइएमा राम्ररी ठ्याक्कै शब्द उहाँहरूकै शब्द पढाइ सुनाइदिउँ, विमानस्थल निर्माणको सम्बन्धमा पर्याप्त रूपमा अध्ययन भइसकेको हुनाले डिपिआर आवश्यक नरहेको भने डिपिआर पनि चाहिँदैन लगायतको कुराहरू यस्तो यस्तो एकदमै खालको हावादारी खालको कुराहरू फिल हुँदै गयो मलाई। अनि त्यसपछि हामीले बिस्तारै बिस्तारै एउटा टिम ग्यादर गऱ्यौँ, पिपल अलायन्स फर नेचर अरू लगायत विभिन्न संस्थाहरू भइसकेको थियो होइन। प्रो पब्लिकले लिगल्ली लिड गर्ने खालको कुरा भयो, अरू सबैतिरबाट पिपल वेयर क्रिएटिङ प्रेसर, हामी स्ट्रिटमा थियौँ होइन। अनि जहिले पनि हामीलाई सोधिन्थ्यो कि तिमीहरू काठमाडौँ केन्द्रित मान्छेहरू मात्रै हल्ला गरिरहेछ। सो देयर वर मेनी पिपल इभन फ्रम निजगढ देमसेल्फ होइन। सो यस्तो गरेर एउटा हामीले फर्स्ट टाइम अब स्ट्रिटबाट पनि गर्नु पर्यो, स्ट्रिटबाट एउटा पब्लिक अवेरनेस आउनुपर्छ, एउटा सरकारमा अकाउन्टेबिलिटी हुनुपर्छ। यदि यो नेसनल प्राइड प्रोजेक्ट भने हाम्रो जेनेरेसनको लागि हो भने वाइ कान्ट आवर गभर्मेन्ट बी ट्रान्सप्यारेन्ट एन्ड अकाउन्टेबल भन्ने मुख्य इस्युले हामीले यो लडाइँ सुरु गऱ्यौँ। पछि हामी यसरी अदालतसम्म पुग्यौँ। अहिले यो मुद्दा अदालतमा गएर अन्तरिमादेश पाएर विचाराधीन छ र मलाई धेरै साथीहरूले भन्छन् त अदालतमा विचाराधीन भएको मुद्दामा किन बोलिरहेको हुन्छ सबैतिर भनेर भन्दाखेरि मसँग एउटा एकदम सिम्पल जवाफ के छ भने यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन हो र मैले यो सबै हाम्रो पुस्ताको कि हाम्रो समूहले अहिलेको पुस्ता र आउने पुस्ताको प्रतिनिधित्व गरेर मात्रै हामी अदालत गएको हौँ। र हाम्रो मुख्य ध्येय नै जहिले पनि के हो भने कुनै पनि विकासको कार्यक्रम हुन्छ, केही पनि हुन्छ भने जनताले त्यसको बारेमा जान्ने अवसर पाउनुपर्छ। यदि अदालतमा कुनै सार्वजनिक सरोकारको मुद्दा चल्छ भने पनि त्यसको बारेमा जनताले जान्ने मौका पाउनुपर्छ, किनकि हामी त्यही सर्वसाधारण जनताको लागि जनताको प्रतिनिधित्व गरिरहेको छौँ भन्ने मेरो जहिले पनि तर्क रहन्छ। अब यो हामीलाई जहिले पनि भन्ने कुराहरू चाहिँ यही हो, तिमीहरू कताबाट डलर खाएर युआर फन्डेड होइन। अनि त्यसपछि तिमीहरू इन्भाइरोमेन्टलिस्टहरू चाहिँ एकदमै इमोसनल मान्छेहरू हो। अघि नै सृष्टि दिदीको त्यो कविता सुन्दा जस्तो होइन, वी टक अबाउट त्यो अब बल्ल जन्मिएको स्याल आउने पुस्ताको लागि होइन। अनि त्यसपछि आएर अब हामीलाई लाग्ने ट्याग विकास विरोधी हो भनेर। अनि म जहिले पनि एउटा यो बाबा डियोको एउटा जहिले पनि सम्झिन्छु वेन एभर आई स्ट्रगल विथ एनिथिङ होइन अहिलेको टाइममा, कि इन द इन्ड वी विल कन्जर्भ ओन्ली वाट वी लभ, वी विल लभ ओन्ली वाट वी अन्डरस्ट्यान्ड एन्ड वी विल अन्डरस्ट्यान्ड ओन्ली वाट वी आर टट। सो हामीले जे सिकायो हामीले त्यही मात्रै बुझ्छौँ होइन, र हामीले जे बुझ्छौँ त्यसलाई मात्रै माया गर्छौँ र जेलाई माया गर्छौँ त्यसलाई त्यसको मात्रै संरक्षण गर्छौँ, त्यसको मात्रै रक्षा गर्न खोज्छौँ। र मलाई ल कलेजमा हुँदादेखि पढाइएको कुरो के थियो भने एउटा शब्द थियो दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट। र त्योभन्दा पनि महत्त्वपूर्ण पछि पढ्दै जाँदा थाहा पाइयो हाम्रो सम्मानित सर्वोच्च अदालतले त पर्यावरणीय दिगो विकास भनेर इकोलोजिकल सस्टेनेबल डेभलपमेन्ट पनि राखेको रहेछ। सो यो अझै डेभलपमेन्ट भने जब इकोलोजिकल हुन्छ तब मात्रै इकोलोजिकल्ली फ्रेन्डली हुन्छ, त्यतिखेर मात्रै इकोसेन्ट्रिक डेभलपमेन्ट मात्रै साँच्चीकै डेभलपमेन्ट हो भनेर अदालतले व्याख्या गरेर रहेछ। अब पहिलेबाट हामी धेरैजना लका विद्यार्थीहरू पनि छौँ। हाम्रो संविधानको धारा 30ले स्वच्छ वातावरणको हकलाई सुनिश्चित गरिदिँदाखेरि र 51को 6ले पनि वातावरणको हकको रक्षा गर्दाखेरि इन्टरजेनेरेसन इक्विटी, इन्ट्राजेनेरेसन इक्विटी, पब्लिक ट्रस्ट डक्ट्रिन, प्यारेन्ट्स प्याट्रिए, प्रिकसनरी प्रिन्सिपल लगायतको कुराहरूलाई यसले आत्मसात गरेको छ भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले पनि यस्ता वन्यजन्तुको संरक्षणको लागि कानुनहरू ल्याएको थियो। अब म यही पढ्दै हुर्केको 5 वर्ष मैले गरेकै यही थियो, पढेकै यही थियो, मलाई पढाइएकै यही थियो। र अहिले पछिल्लो क्रममा र पहिलाको वन ऐनले पनि दुईटै वन ऐनले भन्ने कुरा के हो भने वन जङ्गल कहिले प्रयोग गर्न पाइन्छ त यो राष्ट्रिय वन भन्दाखेरि दुईटा कन्डिसनमा राष्ट्रिय वन प्रयोग गर्न पाइन्छ। अब यो मेरो आइडिया यो म निजगढको विरुद्धमा किन छु भन्ने यही मुख्य मेरो कानुनी प्रावधान मैले टेक्ने गरेको छु। यही सेक्सन 42 हो हाम्रो फरेस्ट एक्टको, पहिलाको 49 को पनि त्यही हो, अहिले 76 को पनि यही नै हो कि वन क्षेत्रको प्रयोग गर्नु बाहेक अन्य कुनै विकल्प नभएमा र प्रचलित कानुन बमोजिम वातावरण परीक्षणबाट त्यस्तो योजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने, अर्थात् दुईटा कारण भयो भने मात्रै तपाईँले राष्ट्रिय वनलाई प्रयोग गर्न पाउनुहुन्छ। पहिलो, देयर इज नो अल्टरनेटिभ टु दिस। सेकेन्ड, यसले चाहिँ इन्भाइरोमेन्टमा एडभर्स इम्प्याक्ट, सिग्निफिकेन्ट एडभर्स इम्प्याक्ट पार्नु हुँदैन, किनकि केही न केही एडभर्स इम्प्याक्ट हुनसक्छ जुन प्रिकसनरी प्रिन्सिपल अन्तर्गत हामीले त्यो प्रिकसन लिएर त्यसलाई घटाउन सक्छौँ कि त्यसलाई हटाउन सक्छौँ। तर कहिलेकाहीँ यस्ता खालका प्रब्लम आउँछ जसले
सिग्निफिकेन्ट एडभर्स इम्प्याक्ट पर्छ। सो यो दुईटा कुरा भएन भने मात्रै राष्ट्रिय वनको प्रयोग गर्न पाइन्छ भन्ने कानुनको लेजिस्लेटिभ विजडम र लेजिस्लेटिभ प्र्याक्टिसेस पनि यही नै भएको कारणले गर्दा हाम्रो कानुन यसरी नै बनेको देखेँ। र मलाई यो कुराले जहिले पनि धकधक धकधक गरे कहाँ फिल भयो भन्दा ए बाबा मेरो कानुनमा छ, तर यसरी यदि जङ्गल मास्दै जाने हो भने त आज एयरपोर्टको लागि, भोलि के को लागि, पर्सि के को लागि भन्ने कुराले मलाई जहिले पनि तर्साइराख्यो। र मुख्य रूपमा मैले कानुनको विद्यार्थी भएर पढ्दाखेरिको यो योगी नरहरिनाथको मुद्दा, जहाँनेरि देवघाटमा अब त्यो हस्पिटल बनाउने कि जङ्गल मास्ने भन्ने विवाद हुँदा अदालतले हस्पिटल बरु जहाँ पनि बन्न सक्छ, जङ्गल त्यसरी बायोडाइभर्सिटी जहाँ पनि हुन सक्दैन। त्यही भएर सरकारले काहीँ पनि केही निर्माण गर्छ भने त्यो चाहिँ ऱ्यासनल हुनुपर्छ। त्यो आफैमा इऱ्यासनल ऊबाट कुनै पनि तर्क नै नभइकन, अब्जेक्टिभ नभइकन जस्ट बेस्ड अन सब्जेक्टिभिटी चाहिँ हुन सक्दैन भन्ने कुरा मैले जहिले पनि सम्झिराखेँ। र अब यो राष्ट्रिय वनको क्षेत्रको प्रयोग गर्दाखेरिको कुराहरू यस्तै डिपिआर आवश्यक हुनैपर्ने, गर्नैपर्ने लगायतको कुरा र हाम्रो इन्टरनेसनल कमिटमेन्ट, यो इन्टेन्डेड नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन जुन पेरिस कन्भेन्सन पछि हाम्रो इन्टरनेसनल कमिटमेन्टमा पनि हाम्रो डेभलपमेन्ट भने चाहिँ लो कार्बन एमिसन डेभलपमेन्ट हो। र हाम्रो 2014 देखि 2023 सम्म चाहिँ नेपालले वन दशक मनाइरहेको छ भन्ने कुरोले पनि मलाई जहिले पनि के गर्न चाहिँ देखाइरह्यो भने म कानुनको विद्यार्थी, हाम्रो इन्टरनेसनल प्रतिबद्धता थियो। र अब यो इन्टरनेसनल प्रतिबद्धता नमान्दाखेरि, राष्ट्रिय कानुन नमान्दाखेरि पनि म हेरेर बस्ने हो भने त म कानुनको विद्यार्थी भइराख्नुको के औचित्य र अब पैसा कमाउनु भने त जे गरे पनि पैसा कमाएर भइहाल्छ भन्ने खालको कुराले मलाई अगाडि बढाइराख्यो। सो यसरी मलाई पछिल्लो क्रममा निजगढको बारेमा अझै हामी अहिले छलफल गर्छौँ। मलाई लाग्न थालेको कुरा चाहिँ के हो भने यो नेसनल प्राइड प्रोजेक्ट हो कि नेसनल प्रब्लम प्रोजेक्ट हो कि इन्डिभिजुअल प्राइड अर बेनिफिट प्रोजेक्ट हो भन्ने मलाई फिल हुन थालेको छ। पहिला चाहिँ खुब नेसनल प्राइड प्रोजेक्ट भनिदिन्थ्यो। यदि नेसनल प्राइड प्रोजेक्ट हो भने त मेरो पुस्ताले, हाम्रो पुस्ताले पनि त अहिले यो नेसनल प्राइड प्रोजेक्ट हो भने त हामीले पनि गौरव गर्न सक्ने खालको त अवस्था बनाइदिनु पर्थ्यो होला। EIA हामीलाई इजिली एक्सेसिबल गर्नु पर्थ्यो होला, जबकि आई ह्याड टु पे फर EIA हैन। सूचनाको हकले 10 पेजभन्दा बढी गएपछि 5 रुपियाँको दरले तिर्नुपर्ने भयो नेसनल। त्यही भएर अनि कसरी यो नेसनल प्रब्लम प्रोजेक्ट हो, कसरी इन्डिभिजुअल प्राइड कि इन्डिभिजुअल कसैको इन्डिभिजुअलको प्राइड कि इन्डिभिजुअलको बेनिफिटको मात्रै प्रोजेक्ट हो भन्ने बारेमा चाहिँ मलाई आजकल लाग्न थालेको छ। र मेरो होल अहिलेको यो प्रेजेन्टेसन पनि अलिकति यसलाई नै मैले फोकस गर्न खोज्छु। यो जस्तै तपाईँले यो हामीले यो युनाइटेड नेसनको अगाडि, यो युनाइटेड नेसन हाम्रो यो पुलचोकमा त्यहाँ अगाडि गएर हामीले विरोध गर्दाखेरि बोकिएको ब्यानर हेर्नुहुन्छ। 19 वटा इन्डेन्जर्ड एनिमल, 500 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, 24 बिलियन रुख, 11 इन्डेन्जर्ड रेप्टाइल, डिपिआर छैन, EIA सबै कपी पेस्ट छ, 25 वटा इन्डेन्जर्ड बर्ड त्यहाँनिर छ, फिजिबिलिटी रिपोर्ट छैन, अल्टरनेटिभ हेरेको छैन। सो यस्तो पारामा हामीले धेरै एउटा कुरालाई अगाडि सार्यौँ। र एउटा कुरा के प्रश्नसँग हामीले जहिले पनि भन्यौँ भने हामी विकासको विरोधी होइनौँ, तर कस्तो विकासको चाहिँ विरोधी हो भन्दाखेरि यदि तपाईँले अर्थतन्त्रलाई मात्रै विकास हेर्नुहुन्छ, एउटा रुख काटेर सबै जङ्गल नाश गरेर आउने पुस्तालाई मरुभूमिवाला मधेस दिएर यदि तपाईँले त्यस्तो खालको विकासको परिकल्पना गर्नुभएको छ भने चाहिँ हामी गर्वसाथ हामी विकास विरोधी हो। तर हामी दिगो विकास, तपाईँले अदालतले भने जस्तो पर्यावरणीय दिगो विकासको विरोधी चाहिँ होइन। यदि हामी पर्यावरण दिगो विकासको कुरा गर्ने हामी विकास विरोधी हो भने नेपालको संविधानको धारा 30 विकास विरोधी हो, 51 को 6 विकास विरोधी हो, र सम्मानित सर्वोच्च अदालत र त्यहाँका माननीय न्यायाधीशहरू विकास विरोधी हो भन्ने खालको कुराहरू हामीले विभिन्न टाइम पार्लियामेन्टमा उठायौँ। र यो अदालत जानु, हामी सडकमा आउनु भन्दाखेरि हामीले विभिन्न टाइम पार्लियामेन्टमा गएर त्यतिखेर माननीय पूर्व प्रधानमन्त्री हाम्रो माधव कुमार नेपालको संयोजकत्वमा बसेको समितिलाई पनि हामी धेरैजना साथीहरू गएर चन्दा राणा लगायतको सुरज श्रेष्ठदेखि धेरैजना मान्छेहरू, बटुक उप्रेती सरहरू सबैजना गएर हामीले कन्भिन्स गर्न खोज्यौँ, तर हामीले कन्भिन्स गर्न नसकेको खालको स्थिति थियो। अब यो भनिराख्दाखेरि मलाई यो हाम्रो विकास चाहियो। विकास भनेको छ अब सडकमा भएको रुख काटेको छ, त्यो सडक फेरि विस्तार पनि हुँदैन हैन। अनि मेलम्ची भनेको छ, मेलम्ची आयो भनेर के नै पुरै अब बत्ती बाल्ने के गर्ने भनेको छ। तर काठमाडौँ भ्यालीको हिटी बचाउन हामी लाग्दैनौँ, काठमाडौँ भ्यालीको पोखरी बचाउन हामी लाग्दैनौँ, द ट्रेडिसनल वाटर सिस्टम बचाउन हामी लाग्दैनौँ। बागमतीलाई दुईतिरबाट वाल लगाएर यत्रो सानो बनाइदिइसक्यो, अब हामी मेलम्ची आयो भने चाहिँ खुसी हुन्छौँ। अनि मलाई डर लाग्छ कि हामीले भनेको विकास र हजुरबुवाहरूले भनेको विकास र मेरो पुस्ताले चाहेको विकास पनि त्यही विकास थियो कि पर्यावरण मासेर भए पनि हुन्छ विकास भन्ने खालको भन्ने जहिले पनि डर लाग्छ। र रेकर्डमा जब यो एउटा भिडियो आयो, यो अहिले तपाईँहरूले हेरिराख्नु भएको भिडियो, यो चाहिँ निजगढको वन अघि नै पनि अलिकति देखिहाल्नु भयो।
र जब म त्यो निजगढमा हामी पुग्यौँ, जब हामीले यो भिडियोहरू देख्यौँ, हामी त्यहाँ आफै पुगिसकेपछि त्यो जङ्गलको त्यो क्राउन कभरेज देख्यौँ, त्यसपछि चाहिँ हामी झन् आत्तियौँ। हामीलाई के लाग्यो भन्दाखेरि, ए बाबा यत्रो वन त कहिले बन्न सम्भव होला भनेर अनि हामी अझै बढी फर्दर रिसर्च गर्न थाल्यौँ। अनि यो धेरैजनालाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने, यिनीहरू चाहिँ सबै कम्प्लिटली दे आर टकिङ आउट अफ देयर इमोसन। रुख काट्नु हुँदैन भन्ने यो चाहिँ एकदम एक्सट्रिमिस्टवाला मान्छे हुन्। अब यो रुखै नकाटी त कहाँ विकास हुन्छ भन्ने धेरैलाई लाग्छ होइन। र अनि हामीले अब यो के गर्यौँ भन्दाखेरि, अब हामीले त सबै जनतालाई, सामान्य मान्छेदेखि लिएर पढे लेखेको मान्छेलाई बुझाउँथ्यो। त्यही भएर वी स्टार्टेड टकिङ अबाउट इट, वी स्टार्टेड रिडिङ अबाउट इट होइन। 2-3 वर्ष पढ्यौँ। मलाई मुद्दा लेख्नै लगभग 1.5 वर्ष लाग्यो। यो मुद्दा 40 to 43 पेज छ। 110 वटा मैले फुटनोटमा साइटेसन दिएर मुद्दा बुझाइदिएको छु। र विभिन्न हामीहरूले त्यसमा इन्टरनेसनल एक्सपर्टदेखि नेसनल एक्सपर्टहरूको ओपिनियनहरू पनि सिक गरेका छौँ। अब यो निजगढको विरोधको कुरा गर्नुभन्दा अगाडि हामीले के हेर्नुपर्छ भने, किन यत्रो धेरै समस्या आइरहेछ त यो निजगढ भनेको ठाउँमा? अझै यो निजगढ त होइन, अहिले जुन भनौँ न सरकारले राखेको खालको ठाउँमा। निजगढ त अलिकति माथिपट्टि पर्छ, यो वन निजगढ त होइन। पहिला 2051 सालमा के भएको रहेछ भने, पर्सा वन्यजन्तु आरक्षणको रूपमा पर्सा राष्ट्रिय निकुञ्ज बन्नुभन्दा अगाडि वन्यजन्तु आरक्षणको रूपमा स्थापना भएको थियो 41 सालमा। 52 सालमा आउँदाखेरि के भयो त भन्दाखेरि, यतापट्टि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको लागि प्री फिजिबिलिटी स्टडी, फिजिबल छ कि छैन भनेर प्री फिजिबिलिटी स्टडीहरू गरिया रहेछ। 53 सालमा आउँदाखेरि फिजिबिलिटी स्टडीको ड्राफ्ट बन्यो। त्यसपछि बिचमा सबै कुरो सेलायो, केही पनि भएन। एकैचोटि 2067 मा आउँदाखेरि यता एयरपोर्टको हकमा फिजिबिलिटी स्टडी 2000, यो भने 2011 तिर हो, फिजिबिलिटी स्टडी भइरहेको थियो भने इन्टरनेसनल रूपमा हामी चाहिँ सेन्ट पिटर्सबर्गको यो वर्ल्ड यो बाघसँग सम्बन्धित खालको सम्मेलनहरू भइराख्दाखेरि हाम्रो प्रतिबद्धता के भयो भने, पर्सा वन्यजन्तु आरक्षण क्षेत्र विस्तारलाई आधिकारिक पहल सुरु भयो त्यहाँबाट। अब वी आर गोइङ टु एक्सटेन्ड दिस पर्सा यो वन्यजन्तु आरक्षण भन्ने कुरा आइसकेपछि हामीले 2071 सालमा यतापट्टि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको 4 किल्ला घोषणा गर्यौँ राजपत्रमा। 72 सालमा फेरि के गर्यौँ भने, पर्सा वन्यजन्तु आरक्षण क्षेत्र विस्तार गर्यौँ। 74 सालमा राष्ट्रिय निकुञ्जको रूपमा परिवर्तन गर्यौँ र 75 सालमा फेरि प्रतिवेदन भनेर यो EIA पास गर्यौँ। सो यो दुईटा पोर्सन हेर्नु भने, यतातिर पर्सा नेसनल पार्क, यतातिर तपाईँले हेर्नुभयो भने सेकेन्ड इन्टरनेसनल एयरपोर्ट। सो यो दुईटा प्रोजेक्ट आफैमा कन्फ्लिक्टिङ नेचरमा गइरहेको छ। एकतिर इन्टरनेसनल प्रतिबद्धता र उसलाई मान्दै हामी नेसनल पार्कहरू बढाउँदै लिएर गएर, बायोडाइभर्सिटी बढाउँदै लिएर गएर यसलाई इकोनोमीसँग कनेक्ट गर्न खोजिरहेछौँ। अर्कोतिर त्यही जङ्गल जहाँले हामीले इन्टरनेसनल प्रतिबद्धता अनुसार अगाडि बढिरहेछौँ, त्यही जङ्गल नाश गरेर हामी अगाडि बढ्ने काम गरिरहेछौँ। सो यो देखेपछि म छक्क परेँ कि ए बाबा, दुईटा सरकार पो रहेछ क्या हो। एकतिर एउटा कन्जर्भेसनको कुरा गर्छ, अर्को डिस्ट्रक्सनको कुरा गर्छ कि विकासको कुरा गर्छ उहाँहरूको भाषामा भन्ने खालको कुरा देखिपछि हामी अझै यसमा फर्दर अन्डरस्ट्यान्डिङ, फर्दर स्टडी गर्दै गयौँ। र यो 1995 को रिपोर्ट हेर्दाखेरि अहिले सबजना निजगढ निजगढ भन्छन्। म छक्क परेँ। रिपोर्ट पढेँ, रिपोर्टमा के भन्यो भने के ठाउँ हेरिया रहेछ भन्दा, विराटनगर, सिमरा, पोखरा, दाङ, भरतपुर, भैरवा र नेपालगञ्ज हेरेको रहेछ। र यो कसरी हेऱ्यो भन्दा, म फन्डामेन्टल म्यानेजमेन्ट हामीलाई पढाउँदा सरले के भन्नुहुन्थ्यो नि, रुल अफ थम्ब पहिला चाहिँ रुल अफ थम्ब युज गर्थ्यो। रुल अफ थम्ब वाज नट साइन्टिफिक। अब यो यसो मान्छेको सब्जेक्टिभ नलेजको बेसिसमा रुल अफ थम्ब युज गर्थ्यो भन्ने खालको कुरा, र यसलाई चाहिँ साइन्टिफिक मान्नुहुन्न भन्ने मलाई फन्डामेन्टल म्यानेजमेन्टमा पढाइन्थ्यो। त्यही कुरा मैले यहाँ देख्दाखेरि छक्क परेँ। के भन्यो भने, सेभरल रुल अफ थम्स फर स्क्रिनिङ अफ दि टप SIA साइट्स भनेर। पहिला सुरु त निजगढ भन्ने ठाउँै थिएन, सिमरालाई हेरिरहेको थियो उनीहरूले। र यो पनि कसरी हेरियो भने, यो 7-8 वटा ठाउँ जति हेरियो त्यो पनि रुल अफ थम्बमा, हामीले भन्छौँ नि इनी मिनी म्यानी मो काइन्ड अफमा गरिएको खालको देखियो। म यो देखेपछि झन् छक्क परेँ। यसरी अहिलेको यो वन भएको ठाउँलाई यसरी मासेर यस्तो खालको प्रोजेक्ट बन्नेवाला छ यहाँ। अनि मैले हेर्दै गएँ, अब यत्रो ठुलो एयरपोर्ट भनेको छ, 8000 हेक्टर भनेको छ। अब यो 8045.79 हेक्टर्स भन्दाखेरि चाहिँ यो कत्रो हुँदो रहेछ भनेर हेरेँ। यो किङ फहाद इन्टरनेसनल एयरपोर्ट भन्ने रहेछ 78,000 हेक्टरमा बनेर रहेछ। तर यसको पेसेन्जर 96 लाख मात्रै आउने रहेछ। जबकि हाम्रो अब अनि हेर्दै गए त्यसपछि डेनभर इन्टरनेसनल आउँदो रहेछ 13,726 हेक्टरमा। यस्तै हामीले हेर्दै गयौँ। अनि यो चाहिँ साइजको हिसाबले किङ फहाद त्यत्रो ठुलो रहेछ, 96.9 लाख, 78,000 हेक्टर हुँदा 96.9 लाख पेसेन्जर आउँदो रहेछ। अनि हामीले हेऱ्यौँ यो हार्ट्सफिल्ड ज्याक्सन एटलान्टा इन्टरनेसनल एयरपोर्ट होइन, एटलान्टा इन्टरनेसनल एयरपोर्ट चाहिँ 1902 हेक्टरमा हुँदाखेरि यो 10,73 लाख पेसेन्जरहरू चाहिँ आउने गरेको देख्यौँ। सो यस्तै गर्दै हामीले हेर्दा जाँदाखेरि 390 हेक्टर भएको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा 73 लाख पेसेन्जर आउने रहेछन्। अनि हामीलाई के लाग्न थाल्यो भने, साइज र यो पेसेन्जर आउने जाने कुराको त रिलेसन देखिँदैन।
क्याल्कुलेसन अलिकति हामीले स्ट्याटिस्टिक्स डेटामा बेस भएर हेर्दाखेरि अब हाइपोथेटिकल्ली कोही अब कुनै पार्टीको समर्थक छ भने त होइन ठुलो एयरपोर्ट बनायो भने चाहिँ एकदम विशाल गजब हुन्छ भन्न त मिल्यो, तर डेटाले चाहिँ यो कुरा हामीलाई देखाएन होइन। अनि अब हामी अहिलेको जेनेरेसन अलिकति साइन्समा विश्वास गर्छौँ भन्छौँ, अब कति गर्छौँ गर्दैनौँ, तर मेरो साइन्सले मैले देखेको डेटाले चाहिँ त्यो देखियो भने 1990 फेरि अनि हामी के भन्छौँ भने यो प्रोजेक्ट 1995 बाट सुरु भएको हो भन्दाखेरि, तर 1995 भन्दा अगाडि नै 1994 मा के भएको थियो भने यो आइयुसिएनले EIA अफ द बारा फरेस्ट म्यानेजमेन्ट प्लान भनेर त्यसको EIA गरेको थियो र त्यो EIA गर्ने बेला त्यहाँले 8 वटा संरक्षित जनावरहरू, 2 वटा संरक्षित रेप्टाइलहरू, यस्तो यस्तो कुराहरू चाहिँ यहाँले 22 इन्डेन्जर प्लानहरू यो ठाउँमा पर्छ र इन्भाइरोमेन्टली एकदमै सेन्सिटिभ ठाउँ हो है भनेर 1994 मा भनेको थियो। अब त्यस्तो इन्भाइरोमेन्टली सेन्सिटिभ ठाउँ हो भने ठाउँमा हामी 1995 मा एयरपोर्ट बनाउन गएको छौँ। के सोचले हो? यो डायग्राममै देखाएको छ। यो तपाईँले जुन देख्नुहुन्छ यहाँनिरको यो एरिया, यो चाहिँ एनिमल मुभमेन्ट गर्ने एरिया हो भने 1994 देखि हामीलाई क्लियर थियो। अब यो एरियामा गएर एयरपोर्ट बनाइराख्नु भएको छ उहाँहरूले। अनि म फेरि हेर्दै गएँ होइन, त्यही 1995 लाई सम्झिन्छु, अनि आफू अलिकति 1996 मा जन्मेको मान्छे फेरि अझै पछाडि आउँदाखेरि पनि सम्झिन्छु। त्यो रामायण पनि यसो त्यो ब्ल्याक एन्ड व्हाइट टिभीमा हेर्ने एन्टिना हल्लाउने सम्झिन्छु, ड्याडीले पेजर बोकेको सम्झिन्छु, अनि दुनियाँ अहिले कहाँबाट कहाँ पुगिसक्यो भनेर सम्झिन्छु। र यो 15 वर्षमा के परिवर्तन भयो, तर हामी अहिले पनि भनौँ न यो 1996 देखि अहिलेसम्म के परिवर्तन भयो अझै टाढा कुरालाई 2011 देखि पनि कति कुरो परिवर्तन भयो। मैले किन भनिरहेको छु भने हेर्नुहोस् है, म फेरि क्लियर बनाउँछु। 1995 मा प्री फिजिबिलिटी स्टडी, 2011 मा फिजिबिलिटी स्टडी। अब यो फिजिबिलिटी स्टडी गर्ने बेला कहाँबाट एकैचोटि निजगढ भन्ने शब्द हालेर यो ठाउँ हो भनेको छ, 1995 मा त्यो देखिँदैन होइन। अनि यहाँ एउटा रमाइलो कुरो के गर्यो भने 4 वटा इनसाइड सिमरा भनेको छ। अब त्यो 4 वटा रुल अफ थम्बको कुरा मैले गरिहालेँ र यो किन सिमरालाई चाहिँ छानियो त भनौँ न, अहिलेको ठाउँलाई किन छानियो, मानिदिउँ कि यही सिमरा होला, अब नामसँग किन धेरै किचिज गर्नु, यही ठाउँ सिमरा हो भन्दाखेरि के हो भने डिस्टेन्स फ्रम वाइल्ड लाइफ सेङ्चुरी, त्यसको वरिपरि नेसनल पार्क कन्जर्भेसन एरियासँगको डिस्टेन्स कति छ, किनकि चितवनको छेउमा चितवन नेसनल पार्क परेको कारणले गर्दा त्यहाँ एयरपोर्ट बन्न नसकेको हो भन्ने पनि कुरा सुनिन्छ। अर्को फरेस्टको डेन्सिटी, कतिको बाक्लो फरेस्ट छ, अर्को भनेको रिभर कन्ट्रोल मेजरहरूलाई हेरेर हो भनेको छ। अब हेर्नुहोस् है यो दुईटा फिगर, बिफोर भनेको यो पर्सा राष्ट्रिय निकुञ्ज हुनुभन्दा अगाडि वन्यजन्तु आरक्षण हुँदाखेरि यहाँनेरि पर्थ्यो पर्सा नेसनल पार्क। तपाईँले यहाँ हेर्नुभयो भने यहाँ देखिराख्नु भएको छ, यहाँनेरि मात्रै छ, यो एयरपोर्ट यो एरियामा छ होइन। अहिले पछिल्लो क्रममा जब हामीले एक्सटेन्ड गऱ्यौँ, एक्सटेन्ड गरिसकेपछि अहिले यो एरिया यहाँनिर तपाईँले हेर्नुभयो भने स्क्रिनमा यतिको एरिया लगभग 7 किलोमिटर जति एरिया चाहिँ पर्सा नेसनल पार्क भनेर जुन हामीले भनेको छौँ त्यही नै यहाँनेरि कनेक्टेड भएको छ। अब यहाँनेरि यो सबै वनलाई यसलाई यति एरियालाई यो काट्दाखेरि यहाँनेरिको जनावर कहाँ जाने के हुने भन्ने कुरामा EIA ले के भन्छ भन्ने कुरा अहिले तपाईँहरूलाई म सुनाउँछु। अझै पीडादायी कुरा त त्यहाँ पनि आउँछ, अब हास्यास्पद भन्ने कि पीडादायी भन्ने। अनि के भन्छ भने हाम्रो दुईटा देशहरूसँग अरू देशसँग एग्रिमेन्ट गर्नुपर्छ भनेको छ। अब भैरवाको हामी कुरा सुन्दैछौँ, एयरपोर्ट बनिसक्यो, इन्डियाले अहिलेसम्म पर्मिसन दिएको छैन, एयर रुट पाएको छैन। अब यसको हकमा पहिला त्यो क्ल्यारिफाई नगरिकन एयरपोर्ट रुट काट्नु ठिक हो कि होइन भन्ने हाम्रो मुख्य प्रश्न हो होइन। र ट्रान्जिट इकोनोमी यो चाहिँ एकदम हब हुन्छ के भन्यो भने म के रहेछ, अब यो म त कानुनको विद्यार्थी त पढिनँ, अनि के रहेछ त यो हब भनेर बुझ्दै जाँदा खोज्दै जाँदाखेरि म प्रोफेसर डाक्टर केशव भट्टराईले लेख्नुभएको आर्टिकलमा हु इज अ PhD गर्नुभएको छ, उहाँले नेपाल सरकारको पूर्व सचिव हो, अहिले चाहिँ प्रोफेसर हुनुहुन्छ सेन्ट्रल मिजोरीमा। उहाँले लेख्नुभएको रहेछ कि नेपाल चाहिँ किन हब हुन सक्दैन भन्दाखेरि एउटा यहाँको यो सौन्दर्यता, यो टेरेन, यहाँको टेरिटोरी, यो टेरेनले गर्दाखेरि यहाँ एकदमै एउटा पहिला सुरु इन्डियाको स्वीकृति बिना हामीले केही पनि गर्नै सक्दैनौँ, पहिला सुरु इन्डियाको स्वीकृति लिनु पर्यो। अर्को भनेको के पनि हो भने यो एकदमै रिस्की र स्केरी खालको छ हाम्रो टेरेन, पहाडले गर्दा, त्यही भएर पनि हाम्रो जस्तो ठाउँ चाहिँ हब हुन सक्दैन भनेर उहाँले भन्नुभयो। बेस्ड अन यो उहाँको डिस्कसन चाहिँ उहाँ प्रोफेसर अफ जियोग्राफी भए पनि त्यो सेन्ट्रल मिजोरीमा काम गर्ने विभिन्न प्रोफेसरहरूसँग कुरा गरेर, स्कुल अफ एभिएसनको प्रोफेसरहरूसँग कुरा गरेर यो निष्कर्षमा पुग्यो भनेर उहाँले भन्नुभयो। अर्को कुरा के भन्दा अहिले पछिल्लो क्रममा कतिजना साथीहरू यो अलिकति एरोप्लेनसँग इच्छा, यो अलिकति इन्ट्रेस्ट राख्नुहुन्छ। के भएको छ भने फ्युल एफिसिएन्ट एयरक्राफ्टहरू आउन थालेको छन् जुन एकदमै लामो समयसम्म उड्न सक्छन्, जुन पहिला त्यस्तो खालको स्थिति थिएन। अनि अर्को भनेको नेपाल हैज इनफ फ्युल एफिसिएन्ट प्लेन एन्ड भेरी स्पेशल कमर्सियल प्रोडक्ट टु डिल विथ, इट इज हार्ड टु एस्पायर टु बिकम लाइक सिङ्गापुर छाङ्गी एयरपोर्ट। सिङ्गापुर छाङ्गीमा पनि एकपल्ट प्रब्लम आइसकेपछि जब उनीहरूले फ्युल एफिसिएन्ट प्लेनहरू ल्याए, स्पेशल कमर्सियल प्रोडक्टहरू यस्तो यस्तो ल्याइसकेपछि मात्रै त्यो फेरि छाङ्गी रिभाइभ भएको हो भन्ने खालको पनि उहाँले लेख्नु भएको छ। सो नेपाल हब पनि हुन सक्दैन भने हामी यति धेरै इन्भेस्टमेन्ट एट वाट कस्ट भन्ने कुरा आयो। र 2011 को रिपोर्ट हामीले पढ्दा के देखियो त भन्दाखेरि
ठ्याक्कै म शब्द तपाईँहरूलाई पढ्दिउँ। द अदर सल्युसन अफ डेभलपिङ लोकल डोमेस्टिक एयरपोर्ट लाइक पोखरा एन्ड गौतम बुद्ध एयरपोर्ट इन्टु इन्टरनेसनल एयरपोर्ट आर इम्पोसिबल ड्यू टु जोग्राफिकल कन्स्ट्रेन्ट एन्ड स्मल फ्लाइट स्प्लिट्स टु गेट प्रोपर प्रोजेक्ट भायबिलिटी भनेर हेर्नुहोस् है यहाँ शब्द तपाईँहरू। यहाँनिर यसले प्रयोग गरेको शब्द हेर्नुहोस्, इम्पोसिबल। अब अहिले तपाईँले हेर्नुभयो भने अस्ति नै योभन्दा अगाडिको बजेटमा सुन्नुभयो होला सम्माननीय राष्ट्रपतिज्यूले अब हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिटै सञ्चालनमा हुनेछन् अन्तर्राष्ट्रिय भन्दै हुनुहुन्छ। अनि यो राष्ट्रपतिले मात्रै भनेर भयो त भनेर सोध्नु होला। क्यानको एनुअल रिपोर्टमा पनि तपाईँले हेर्नु भने 2018 को रिपोर्टबाट मैले ल्याएको छु, निजगढ विमानस्थल निर्विकल्प भनेर चाहिँ अघि नै म फेरि सम्झाएँ है तपाईँहरूलाई। त्यो कानुन वन ऐनले के भन्यो, यदि निर्विकल्प हो भने वन प्रयोग गर्न पाइन्छ भनेको छ। अब यहाँ त विकल्प त उहाँहरूले आफै भनिसक्नु भयो त, 3टा इन्टरनेसनल एयरपोर्ट चाहिँ बन्ने क्रममा छ। 3टा इन्टरनेसनल एयरपोर्ट भनेको उहाँहरूको हिसाबले के भन्दाखेरि एउटा पोखरा विमानस्थल, भैरवा विमानस्थल अर्थात् गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र निजगढ। सो 2टा विमानस्थल हुँदाहुँदै अब यो इम्पोसिबल भनेको कुरा त 2011 बाट अहिलेसम्म आउँदै पोसिबल भइसकेको कुरालाई अब त्यो रिपोर्टको आधारमा निजगढ बन्नुपर्छ भन्दा म भन्दा अगाडिको हजुरबाको बेलाको प्रोजेक्टलाई मैले कसरी मान्यता दिउँ भनेर यो लडाई हामी लडिरहेको हौँ हैन। र अब यो ठाउँको भ्यालु के हो त? इज इट वर्दी टु डिस्ट्रोय दिस प्लेस? यो ठाउँ इज इट वर्दी टु डिस्ट्रोय यो ठाउँ फर द सेक अफ द एयरपोर्ट विच इज नट द सेकेन्ड इन्टरनेसनल एयरपोर्ट और विच इज नट एज क्लेम त्यो अल्टरनेटिभ नभएको निर्विकल्प एयरपोर्ट होइन। भगवान त निर्विकल्प छैन भन्ने हाम्रो मान्यता छ। यहाँ कहाँबाट एउटा एयरपोर्टलाई निर्विकल्प उहाँहरू देखाउन खोजिरहनु भएको छ। सो वाट इज द भ्यालु अफ दिस प्लेस भनेर हामीले खोज्न थाल्यौँ, हामीले पढ्यौँ, EIA लाइन बाई लाइन पढ्यौँ। के देखियो भने EIA लेखेको यो EIA भने चाहिँ इन्भाइरोमेन्टमा कस्तो असर पर्छ, वातावरणमा कस्तो प्रभाव पर्छ भनेर त्यो परियोजना गर्नेले एउटा कन्सल्टेन्ट हायर गरेर गर्छ र त्यसलाई चाहिँ वातावरण मन्त्रालयले स्वीकृत गरेर नेपाल सरकारको तर्फबाट भनौँ न एउटा नेपाल सरकारले त्यसलाई ग्रहण गर्छ। सो यसमा हामीले के देख्यौँ भन्दा बायोडाइभर्सिटी यो एरियामा कति छ भन्ने कुरा हामीलाई थाहा छैन भनेर EIA ले स्वीकारेको छ। द्याट दिस एरिया इज टु बी द लिस्ट इन्फर्मेटिभ अन बायोडाइभर्सिटी। सो विथ अ भेरी लेस इन्फर्मेसन हामी यो ठाउँलाई डिस्ट्रोय गर्न जान लागिरहेको छ। म तपाईँहरूलाई उदाहरण दिउँ, विदेशमा अहिले हामी भन्छौँ नि तिमीहरूकोमा विकास गर्दाखेरि रोक्नुपर्छ भने विदेशमा यस्ता उदाहरणहरू छ। स्नेल डार्टर केस भन्ने छ जहाँ एउटा किरा भेटिँदाखेरि एउटा होल ड्याम प्रोजेक्ट रोकिएको छ। द्याट मच सेन्सिटिभ इज बायोडाइभर्सिटी होइन। किन भन्दा वी आर अल कनेक्टेड टु इट डाइरेक्टली इन्डाइरेक्टली। हाम्रो एक्जिस्टेन्स तिनीहरूमा छ। बिर्सिदिनुहोस् त्यो चराचुरुङ्गी त्यो बटरफ्लाई सबै बिर्सिनुहोस्। एउटा कुरा के चाहिँ हो भन्दाखेरि तिनीहरूमा हाम्रो एक्जिस्टेन्स जहिले पनि निर्भर रहेको छ। र हामी कस्तो ठाउँ भत्काउँदैछौँ भन्दा जुनको बारेमा हामीलाई ज्ञान पनि थाहा छैन। र के भनिन्छ भने प्रिकसनरी प्रिन्सिपल अन्तर्गत द अनर्स अफ द प्रुफ, र यो प्रमाणको भार चाहिँ जहिले पनि कोमा हुन्छ भने जसले परियोजना लागू गरिरहेछ। अब उसले के भन्नु पर्यो, यहाँ यो बायोडाइभर्सिटी मासिन्छ, यो बायोडाइभर्सिटी यहाँबाट मासिए पनि अर्को ठाउँमा चाहिँ यो बायोडाइभर्सिटीलाई हामीले केही गर्न सक्छौँ कि यसलाई अर्को ठाउँमा फेरि पुनर्स्थापना गर्न सक्छौँ कि यसले चाहिँ त्यति ठुलो इम्प्याक्ट पार्दैन, अर्को ठाउँमा पनि वी अलरेडी हेभ यस्तै खालको बायोडाइभर्सिटी भनेर देखाउन सक्नु पर्यो। त्यो पनि नेपाल सरकारले गर्न सकेको छैन। अब मैले 1994 को कुरा गरिहालेँ, इन्भाइरोमेन्टल सेन्सिटिभ एरिया। र यहाँ महत्त्वपूर्ण यति हामी किन बौलाइरहेको छौँ भन्दाखेरि यहाँ 52% वन चाहिँ 52% अफ द फरेस्ट एरिया इज अन्डर द डोमिनेन्स अफ साल। दिस इज नट आवर सेइङ, कुनै एक्टिभिस्टको कुनै विपक्षीबाट बहस गरिरहेको पिटिसनरको कुरा होइन कि EIA को पेज नम्बर 5-23 मा तपाईँले 2018 को EIA हेर्नु भने यही कुरा भनिएको छ कि 52% अफ द फरेस्ट इज अन्डर द डोमिनेन्स अफ साल। र के हो भने साल भएर के भयो त, अरू जङ्गल जस्तै त होला, काटेर अर्को ठाउँमा रोप्नु न दाइ भन्छन् कि मलाई धेरैजनाले। तर वी डोन्ट नो, एउटा कुरा धेरैलाई थाहा छैन कि साल भन्ने कुरा नर्सरीमा उमार्न सकिँदैन। सोरिया रोबस्टा एउटा यस्तो खालको प्लान्ट स्पेसिज हो, यस्तो सेन्सिटिभ प्लान्ट स्पेसिज हो जुनलाई तपाईँले ह्युमनले त्यति सजिलै उमार्न सक्नुहुन्न। र यदि यस्तो खालको वन हामीले रोप्नु पर्यो भने फेरि यसलाई एउटा अर्को नेसनल प्राइड प्रोजेक्ट बनाएर रोप्नुपर्छ, विच इज नेक्स्ट टु इम्पोसिबल नेपाल जस्तो देशमा है। एउटा चुरेको राष्ट्रिय गौरवका आयोजनाभित्र परेको छ, त्यसको त हालत के गरेका छौँ। र एउटा यो वन किन अर्को महत्त्व थियो भन्दाखेरि साधारणतया एउटा प्रत्येक हेक्टरमा 700 एउटा प्लान्ट हुन्छ नि, सिडलिङ्सहरू चाहिँ रिजेनेरेट भयो, बिउ उम्रियो भने चाहिँ 700 एउटा प्लान्ट रिजेनेरेट भयो, नेचुरल रिजेनेरेसन भयो भने चाहिँ त्यो वनलाई एकदमै राम्रो वन मानिन्छ। यो ठाउँ चाहिँ कस्तो हो भने यहाँ 3900
3900 यो पुनरुत्थान नेचुरल रिजेनरेसन हुने काम गर्छ, सिडलिङ्स स्यापलिङ्सहरूको नेचुरल रिजेनरेसन हुन्छ। र त्यही भएर 1994 मा आइयुसिएनले त्यहाँ किन इन्ट्रेस्ट देखाएको थियो भने यो जसरी 3900 प्लान्ट रिजेनरेट हुन्छ यसले चाहिँ आफैमा त्यहाँ पपुलेसन बढाइदिएको कारणले गर्दा बा यसले के असर पर्छ कि त्यसलाई अलिकति म्यानेज पनि गर्नुपर्छ भने 1994 देखिको यो लडाइँ भइरहेको खालको स्थिति हो। अब यहाँ रमाइलो पार्ट यो बाबुराम यादव सरले ल्याउनु भएको, हु इज एन एक्सपर्ट, अलिकति यो कन्जर्भेसनमा काम गर्नुभयो लामो समय, हाम्रो पर्सा नेसनल पार्कको राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण हुँदाखेरि त्यहाँनिरको चिफ वार्डेनको रूपमा बस्नुभयो। उहाँले एउटा कुरा के तर्क ल्याउनु र भएर अर्को विनोद सर भन्ने हुनुहुन्छ, हु इज एन एक्सपर्ट यही सालमा, विनोद भट्ट सरहरूले के भन्नुहुन्छ भन्दा वी आर टकिङ ओन्ली अबाउट ट्रिज, अलिकति साइजमा भएको ट्रिज, वाट अबाउट द सिडलिङ्स, वाट अबाउट द स्यापलिङ्स। जस्तै तपाईँ मेरो हजुरबाको पालमा राखिएको बिरुवा अहिले रुख भएको छ, हामीले आउने पुस्ताको लागि रुख दिनलाई त पहिला बिउ पनि त इम्पोर्टेन्ट होला नि। वी आर नट क्यालकुलेटिङ त्यो बिउ, त्यहाँ भएको सानो प्लान्टलाई हामीले क्यालकुलेट गरिरहेको छैन। वी आर ओन्ली क्यालकुलेटिङ द ट्रिज अनि पोल्स, जुन चाहिँ आफैमा एउटा के भन्ने इल्युजनरी क्यालकुलेसन हो, जुनले एक्चुअल कस्ट बेनिफिट गर्न सक्दैन भन्ने खालको कुरा तर्क उहाँहरूले सार्नु भएको छ। अब फेरि सबै साथीहरूलाई अहिले मिडियामा कति टाइम मिसकम्युनिकेसन पनि मिडियाकै साथीहरूलाई पनि हुन पुग्यो। सरकारले के भन्छ, होइन यी बौला यी अभियन्ताहरू हावामा कराइरहेछन्, कहाँबाट डलर पाएका छन्, यी एनजिओवाला ब्ला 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 यस्ता सबै कुरो भन्छन् होइन। 1900 मात्रै हो, कहाँ हामीले यत्रो ठुलोमा एयरपोर्ट बनाउनु लाग्यो त, 1900 मात्रै हो, 1900 मात्रै हो भने गर्छन्। अब 1900 हो कि होइन हेर्नुहोस् है। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2075-03-11 मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई काटेको पत्र यो अदालतमा बुझाएको थियो। यो पत्रमा के भन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, फर्स्ट फेज साइट अफिस कन्स्ट्रक्सन, सेकेन्ड फेज, थर्ड फेज र यो गरेर यो तपाईँले टोटल प्लान्ट कति यहाँनिर काटिन्छ भनेर टोटल प्लान्ट हेर्नुभयो भने 24,51,367 आउँछ र 7,090 हेक्टर 0.31 हेक्टर चाहिँ यसको लागि चाहिन्छ भनेको छ। अब यो 1000 हेक्टर कसलाई बाँड्नलाई राख्नु भएको पनि थाहा छैन होइन। सो यस्तो खालको कुरा छ। देखाउन चाहिँ उहाँहरू के भन्नुहुन्छ भन्न 1900 हेक्टर मात्रै 1900 हेक्टर मात्रै हो भन्नुहुन्छ, तर उहाँहरूको 1900 हेक्टर फर्स्ट फेज यस्तो यस्तो गरेर हो, लास्टसम्म अन्तिमसम्म उहाँहरूको अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने 24,51,300 यति एउटा प्लान्ट चाहिँ हामीले काट्छौँ नै भन्ने, टोटल यति एउटा रुख काट्छौँ, यति एउटा रुख चाहिँ सकिन्छ र 7,000 हेक्टरमा चाहिँ यो सबै कुरा विस्तार हुन्छ भन्ने नै उहाँहरूको यो पत्रबाट क्लियर देखिन्छ। अनि अर्को एउटा यसको महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि इट इज अ कन्टिन्युअस ग्रिन करिडोर फ्रम नवलपरासी टु बागमती विथआउट ग्याप, कहीँ पनि बिचमा नटुटिकन, केही पनि बिचमा ग्यापहरू नभइकन, एक्सेप्ट बागमती, त्यो बिचमा बागमतीहरू बग्दाखेरि केही ग्यापहरू छ तर यो अननेचुरल ग्यापहरू केही पनि नभइकन यो भएको ठाउँ हो। भनेको अर्थ के भन्दा फेरि मैले यो भन्यो भने त म त एकदम बायस पार्टी हो नि त, आई एम अलरेडी इन्टु कोर्ट, आई एम अलरेडी एडभोकेटिङ फर दिस होइन। अब म बायस पार्टी। अब हेरौँ है, नेपाल सरकारको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई पनि यो मुद्दामा विपक्षी बनाइएको थियो। यो मुद्दामा विपक्षी बनाए पनि उसले लिखित जवाफ बुझाएन र पछि के भन्यो भन्दाखेरि 2076-84 मा एउटा पत्र ल्यायो। उसले त्यहाँ पत्रमा के लेख्छ भन्दा यो ठाउँ चाहिँ अत्यन्तै महत्त्वपूर्ण जैविक मार्ग हो, अर्थात् यहाँबाट वन्यजन्तु, यहाँ हेर्नुहोस् यहाँ जैविक मार्ग फङ्सनल वाइल्ड लाइफ कोरिडोर, यहाँबाट चाहिँ वन्यजन्तु एक ठाउँबाट अर्को ठाउँमा जान्छन् र यो चाहिँ इकोलोजिकल हटस्पट हो। इकोलोजिकल हटस्पट भनेको के हो भने धेरै कुराहरू डिस्ट्रोय हुँदै गएर यसलाई अहिले संरक्षण गरेन भने चाहिँ एउटा नेचरको एउटा इन्भाइरोमेन्टको एकदम इम्पोर्टेन्ट एस्पेक्ट गुमाउँछ भनेर वन तथा वातावरण मन्त्रालयको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको वन्यजन्तु अपराध नियन्त्रण शाखाबाट यो पत्र सम्मानित सर्वोच्च अदालतलाई पठाएको थियो। र अब यो सँगै हेर्नुहोस् है, यहाँ आफै उसले के भन्छ भने यो वन्यजन्तुको यताउता जाने खालको ठाउँ हो भनेर। अब यो रोशन ठाकुर भन्ने विद्वान एकजना हुनुहुन्छ यसको एक्सपर्ट, उहाँले गर्नुभएको ठाउँमा पनि हामीले के देख्न सक्छौँ भने यो एरिया जहाँनिर हाम्रो अहिले एयरपोर्ट बन्ने कुराहरू आइरहेको छ, यो एरिया चाहिँ यहाँ हेर्नुभयो भने यो निलो कलरको यही हो बाटो, यहाँबाट हात्ती जान्छ, यो बाटोबाट हात्ती जान्छ हाम्रै अहिले एयरपोर्टकोमा। यहाँ एयरपोर्ट बनाउँदाखेरि अब हात्तीले के गर्छ भन्ने उदाहरण एउटा तपाईँलाई देखाउँ। हात्तीले बाटो फेर्दैन भन्ने। Elephants, powerful, unpredictable, deadly, considered to be one of the most powerful animals in Africa. But in South Luangwe, one herd is changing everything. Built over an ancient elephant path, Mfuwe Lodge is renowned for its bountiful mango tree.
which attracts very big and unlikely guests. When the lodge was built, people didn't realize that the elephants had no intention of changing मैले course. यति मात्रै देखाएँ सो हामीले अहिले पनि देखिरहेछौँ चाइनामा हात्ती कहाँबाट कहाँ हिँडेर गयो भनेर भर्खर बर्दियामा हात्ती बसाइसार्दै यता आइरहेको सो यो हात्तीहरूले एकपल्ट हिँडिसकेको बाटो भनौँ न हामी मान्छे यति आफूलाई इन्टेलेक्चुअल भन्छौँ मलाई त लाग्दैन होइन एकदम विवेकशील भने पनि लाग्दैन मलाई चाहिँ सो यो विवेकशील भनेर समाजले मानेको मान्छे त एकपल्ट हिँडेको बाटो जुन तपाईँ हिँड्ने गर्नुभएको हुन्छ तपाईँ त्यही बाटो हिँड्नुहुन्छ भने हात्तीले अर्को बाटो फेर्छ भन्ने चाहिँ हुँदैन भन्ने खालको कुराहरू देखिन्छ र यसमै के भन्छ भने 24 लाख रुख काटियो भने चाहिँ 500 प्रजातिको चराचुरुङ्गीको दिस इज द लार्जेस्ट एन्ड richest biodiversity of Tarai forest, 500 type of different species of bird. यो सबै कुरा चाहिँ हराएर जान्छ भने EIA ले भनेको खालको स्थिति छ पानीको जुन अहिले हामी भनिरहेका छौँ चुरे दोहनको बारेमा हामी कुरा उठाउँदाखेरि पनि निजगढ चाहिँ कसैको पनि आँखामा पर्न सकेको छैन अझै पनि यसले के भन्छ भने वर्षायाममा नदीको पानी मात्र धेरै हुन्छ भने लालबकेयामा नदीमा सुक्खायाममा समेत पानी बहन्छ वर्षायाममा नदीमा पानी आउँछ यो पानी अहिलेको रुखले गर्दाखेरि मुनिपट्टि पानी जसरी आउँछ त्यसलाई रोकिदै घटाउँदै भावरबाट बिस्तारै तराईमा पुग्छ सो हामीले यो भावर क्षेत्र र चुरेको रेन्जमा भएको यो जंगललाई काट्दियौं भने सबै कुरो पानी हर्र बगेर गएर बर्खायाममा बाढी आउने र सुक्खायाममा चाहिँ खडेरी लाग्ने र बिस्तारै मरुभूमिकरण डेजर्टिफिकेसन हुने प्रोसेस सुरु हुन्छ जुन EIA मा पनि अलिकति यो देखाउन खोजिया छ हैन सो यो कुराहरु प्रति चाहिँ हाम्रो अझै पनि ध्यान जान सकेका छैन यसरी हेर्नुस् है यहाँले यो EIA बाट मैले ल्याएको यो जसरी नसा जस्तो देखिरहनु भएको छ यसरी पानीको सोर्स तराईमा जाने खालको ठाउँहरुको रूपमा रहेको छ र यहाँले एकदमै धेरै पानीहरु देखिन्छ भने यो जसरी खोला यसरी गइरहेको छ डिस्टर्ब वेमा तपाईले यसलाई यदि रिभर ट्रेनिङ गर्नु भयो भने पनि यसलाई कन्ट्रोल गर्न चाहिँ एकदमै नेक्स्ट टु इम्पोसिबल हुन सक्ने सम्भावनाहरु देखिन्छ र कोल्याबोरेटिभ फरेस्टमा हुने लस एउटा छदै छ त्यहाँ मान्छेहरु जो कोल्याबोरेटिभ फरेस्टमा गरिरहेछन् अब तिनीहरु कहाँ जान्छ सबै कुरा त एउटा भनौं न अझै पनि केही प्रब्लमेटिक छैन भन्दिउँ ल यो बायोडाइभर्सिटी मासिन्छ हाम्रो एयरपोर्ट आउँछ धेरै अझै पनि हामी अझै विकासवादी भएर सोचौं है अब विकासवादी हुँदाखेरि पनि हामीले विज्ञानलाई त विश्वास गर्नु पर्ला विकास भनिसकेपछि अब यो विकासलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हेरौँ है के रहेछ त उहाँहरुको विकासमा इन्भाइरोमेन्टली कम्प्याटिबल हुन्छ भन्नुभएको छ यस्तो खालको 2011 सबैले 2018 मात्रै कपी पेस्ट हो भन्छ 2011 देखि नै त्यो पारा छ के SIA विल बी कम्प्याटिबल विथ द नेचुरल इन्भाइरोमेन्ट एन्ड सराउन्डिङ कम्युनिटिज भनेको छ रुख काट्ने भन्छ फेरि इन्भाइरोमेन्टली सेन्सिटिभ भन्छ यो के इन्भाइरोमेन्टली कम्प्याटिबल भन्छ कसरी हो थाहा छैन अनि अब यो क्लाइमेट चेन्ज एकदम गजब भइरहेछ क्लाइमेट चेन्जलाई रोक्नको लागि के गर्ने भन्दाखेरि एयरपोर्ट बनाउने अपरेट द एयरपोर्ट इन एन इन्भाइरोमेन्टल सुटेबल एन्ड रेस्पोन्सिबल म्यानर that address climate change and aircraft noise impact भनेर एयरपोर्ट बनाएर क्लाइमेट चेन्जलाई उहाँहरु ट्याकल गर्न खोजिरहनु भएको छ रमाइलो कुरा के छ भने माननीय पहिला अब स्वर्गीय रविन्द्र अधिकारीको संयोजकत्वमा एउटा बैठक बस्छ 2075 साल वैशाख 20 गतेको बिबारको दिन एउटा बैठक बस्छ यो बैठकमा रविन्द्र अधिकारी लगायतका मान्छेहरु हुनुहुन्छ हैन यो बैठकमा बस्दाखेरि के निर्णय गरिन्छ भने निजगढ अन्तर्राष्ट्रिय बिमा रिजनको वातावरण प्रभाव मूल्याङ्कन चाहिँ वैशाख 27 गते बिबारसम्ममा स्वीकृत गर्ने हेर्नुस् है जसले एयरपोर्ट बनाउने त्यो मिनिस्ट्री छ त्यो मिनिस्ट्रीको मिनिस्टर बस्छ संयोजकको रूपमा र वैशाख 20 गते के निर्णय गर्छ भने 7 दिन भित्र EIA चाहिँ पास गर्नुपर्ने भनेर हुन्छ अब EIA कहिले पास गर्ने भनेर परियोजना बनाउनेले गर्ने कि वातावरण मन्त्रालयले बनाउने यति प्रेसर आएपछि वातावरण मन्त्रालयले खुरुक्क जे आए पनि EIA पास नगरेर के गरोस् अब यहाँ तपाईले हेर्नु भयो भने अब यो मैले भनिहाले हैन रुख कटान गर्ने आदेश 15 दिन भित्र रुख काट्ने भनेर 71/1/20 तिरै 71/1/20 उसमै 75/1/20 मै सरी 71 भएछ 75/1/20 मै अब यो संयोजकत्वमा बसेको बैठकले रुख काट्नको लागि अब नेपाली सेनालाई जिम्मा लगाउने लगायतको कुरा नेपाली सेनासँग MOU गरिसकेको हुन्छ हेर्नुस् फेरि 2073-125 मा EIA पास भएको छैन त्यहाँ एयरपोर्ट बन्छ कि बन्दैन थाहा छैन नेपाली सेनासँग MOU को काम चाहिँ 73 बाटै भइसक्यो अब यो भएपछि कसरी EIA राम्रो बन्ला कसरी EIA ले चाहिँ एयरपोर्ट बन्नु हुँदैन यो त एकदमै डिस्ट्रक्टिभ छ भनेर खुलेर भन्न सक्ला र यहाँ मैले देखाइदिए MOU हरु तपाईहरुलाई अब यहाँ रमाइलो कुरा फेरि यो पनि आर्मीलाई नै दिएको छ यो किन आर्मीलाई जहाँ पनि विवादमा ल्याउन खोज्छ नेपाल सरकारले बुझिन्न र यहाँ एउटा अहिलेसम्म नआएको कुरा चाहिँ के पनि थियो भने हामीले पढ्दै जाँदा के थाहा पायौं भने दिस वुड बी अ पोसिबल डिफेन्स एयरपोर्ट स्ट्रिप अफ द कन्ट्री हेर्दाखेरि चाहिँ यो जनताको टुरिज्मलाई प्रमोट गर्नको लागि जस्तो देखिन्छ तर यो डिफेन्स एयरपोर्टको रूपमा पनि रहन्छ भनेर EIA लेखेको छ भने के भने यदि यो डिफेन्स एयरपोर्ट भयो भने इन्डियाले यति नजिकमा डिफेन्स एयरपोर्ट बनाउन दिन्छ कि दिँदैन किनकि उसको अलिकति यो भन्दा केही टाढा अलिकति उसको डिफेन्स एयरपोर्टहरु
एयरपोर्टहरू छ, सो त्यो डिफेन्स एयरपोर्टलाई इम्प्याक्ट हुने गरी डिफेन्स एयरपोर्ट बनाउन दिन्छ कि दिँदैन भन्ने कुरा पनि पहिले क्ल्यारिफाई हुनुपर्ने कुरा थियो। यो त अहिलेसम्म डिस्कसनमा आएकै छैन। अब यो EIA गर्दाखेरि हेर्नुहोस् है, रमाइलो कुरा, EIA गर्दा जहिले पनि विकल्प हेरिन्छ। यहाँ विकल्प के हेरेको छ भने यो निजगढ इन्टरनेसनल एयरपोर्टको विकल्प के हो त भन्दाखेरि कम्पेरिजन अफ अल्टरनेटिभ गर्दा डेभलपमेन्ट अफ हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट्स बोथ एट पब्लिक एन्ड प्राइभेट सेक्टर र द पोटेन्सियल इन्भाइरोमेन्ट इम्प्याक्ट यस्तो गरेर के अरे भने रिएलोकेसन अफ हेड साइट एन्ड रिएलोकेसन अफ पावर हाउस भनेको पावर हाउसलाई सार्ने, हाइड्रो पावर यसको विकल्प हो भनेको। किन भन्दा हाइड्रो पावरबाट कपी पेस्ट गर्यो, एयरपोर्टको विकल्प के भन्दा हाइड्रो पावर। अब यतिसम्मको गरिएछ। अब जो के भन्नु पर्यो, नत्र त फ्रस्ट्रेसन भएर मरिहालिन्छ होइन। अर्को कुरा किन यस्तो भएछ भने यो जो कम्पनीले EIA बनायो उसले चाहिँ के लेख्छ भने द फर्म हेज लङ एक्सपिरियन्स इन कन्डक्टिङ द EIA एन्ड IE स्टडिज हाइड्रो इलेक्ट्रिसिटी भनेर हाइड्रो इलेक्ट्रिसिटीको फर्मलाई बनाउनु दिएपछि अब तपाईँले एयरपोर्टको कसरी परिकल्पना गर्नुहुन्छ। अनि अब एयरपोर्ट बन्यो है, सपोज के भन्दाखेरि त्यही ठाउँ एयरपोर्ट हो कि होइन भने मैले भनिरहेको छु नि, मलाई त कन्फ्युजन छ भनेर। यसलाई पनि कन्फ्युजन रहेछ बिचारा EIA वाला। EIA वालाले के भन्छ भने पृष्ठ 2 को 2 मा दो डिटेल फिजिबल स्टडी अफ द प्रोजेक्ट कम्प्लिटेड इन 2011 2011 मा कम्प्लिट भयो रे। अब जुन हामी कसैले पनि देखाएको छैन। द रिपोर्ट वाज नट अभाइलेबल फर रिभ्यू, ओन्ली द कन्सेप्ट लेआउट वाज अभाइलेबल फ्रम द फिजिबिलिटी स्टडी। जहाँ अब कन्सेप्ट लेआउट यस्तो है भने कन्सेप्ट लेआउटको भरमा EIA बनाएर अब हामी एयरपोर्ट पनि बनाउँछौँ भनेर हिँडिरहेका छौँ विकासवादीहरू। अब थाहा छैन। र विस्फोटकको कम पदार्थको प्रयोग गर्ने भने ध्वनि कम हुने विस्फोटकको प्रयोग कम गर्ने, किनभने यो अब फेरि कहाँ गजबको कुरा के आयो भने यो तराईमा तपाईँले के गर्नलाई चाहिँ विस्फोटक पदार्थको प्रयोग गर्नु पर्यो, किन कमै गर्नु पर्यो, यो पनि कहाँबाट आएको हो भनेर विज्ञहरू भन्छन् भन्दाखेरि पहाडमा चाहिँ तपाईँले कुनै पनि निर्माण कार्य गर्दा पहाड भत्काउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ तपाईँले डाइनामाइटहरूको प्रयोग गर्नुहुन्छ। अब त्यही कपी पेस्ट गरेको कारणले गर्दा तराईको भूभागमा पनि विस्फोटक पदार्थको पनि कपी पेस्ट गरेर ल्याइदिनु भयो। त्यस्तै अब यो जनावरको पनि रमाइलो पार्ट छ। अघि नै मैले भनेको थिएँ जनावर कहाँ जान्छ भनेर। अब उहाँहरूले के भन्नुहुन्छ हेर्नुहोस् है, जब निजगढको वन काटिन्छ त्यसपछि जनावरहरू बिस्तारी पर्सा निकुञ्जको यो बाहिरी भागमा आउँछ। यहाँ ठुलो जङ्गल क्षेत्र खाली गरिने हुँदा जङ्गल जनावरको वासस्थान पर्सा निकुञ्जमा स्थानान्तरण हुने आकलन गरिएको छ। हवाई जहाजको उडान र अवतरणको समयमा आवाजले गर्दा पर्सा निकुञ्जबाट जनावरहरू बिस्तारै विमानस्थल क्षेत्रबाट निकुञ्ज भित्री भागतिर जान्छन्। पहिला सुरु यो सर्फेस मतलब बाहिरी भागमा आउटर लेयरमा आउँछन्, बस्छन्, अलिअलि रुख काट्न थालेपछि जब प्लेन ल्यान्ड र टेक अफ गर्न थाल्छ त्यसपछि जनावरहरू अझै जङ्गलको भित्री भागमा पस्छ। वाह, यो अब पुरा ट्रेन्ड के, वेल ट्रेन्ड होइन। त्यस्तो गरी जनावरहरू घुइँ जान्छन् अनि त्यसपछि गएर पर्सा नेसनल निकुञ्जमा। अब मानिदिउँ यो पनि भयो रे। अब यो हुँदाखेरि तपाईँले EIA ले यो कुरा हेर्नु पर्थ्यो कि पर्दैन कि पर्सा नेसनल पार्कमा अलरेडी एनिमलको एक्जिस्टेन्स छ। त्यहाँ बाहिरबाट जनावर जाँदाखेरि त्यो पपुलेसन बाहिरबाट जाँदाखेरि त्यसले त्यो पपुलेसन डेन्सिटी बढ्दाखेरि त्यसले के इफेक्ट पर्छ भनेर हेर्नु पर्थ्यो कि पर्दैन थियो। यो कुरालाई पनि कम्प्लिट नेग्लेक्ट गरेको छ। अब यो जनावर भित्र जान्छ कि जाँदैन, जान्छ कि बाहिर गएर मधेसको साथीहरूको लागि खान्छ भन्ने कुरा त अझै पनि अब पछिको कुरो होला। हामीले रोक्न सकेनौँ, अदालतले रोकेन भने अर्को कुरा। चराचुरुङ्गीको बारेमा कुरा गर्दा के रमाइलो कुरा के आउँछ भने विमानस्थल पर्सा निकुञ्जसँग नजिक रहे तापनि विमानस्थल वरिपरि यदि ठुला चराहरू जस्तै चिलगिद्धलाई आकर्षित हुने वस्तु नभएमा चराहरू आतंकित हुन जाँदैन। यो झिलिमिली बत्ती राखेन भने, खाना फ्याँकेन भने चाहिँ चराहरू आउँदैन भन्ने जस्तो कुराहरू गरेको छ। र यो मैले एउटा हेरेको थिएँ होइन, यो विमानस्थलमा चराको सिकारीहरू राखेर रहेछ कि हाम्रो एउटा त्यो छेउमा ध्रुवस्थली वन हुँदाखेरि TIA मा सिकारीहरू राखेर पनि कन्ट्रोल हुन सकिरहेको छैन। टाइम एन्ड अगेन हाम्रो प्लेन आएर ठोकिन्छ। अब यो गुलेली हानेर माथि उडिरहेको चरालाई कसरी ढाल्ने हो पनि अचम्मको कुरो छ होइन। सो यो पनि अर्को एउटा पाटो छ। अब त्यहाँ ओरेन्थोलोजिस्ट पनि छैन, उहाँहरूले सबै कुरो भनिदिइसक्नु, बर्ड एक्सपर्ट पनि। अनि घोराल पाउँछ भनेको छ कि त्यहाँ अचम्मको कुरा। जबकि किताबहरूमा रिसर्चहरूमा के देखिन्छ भने घोराल भनेको चाहिँ 500 देखि 4000 मिटरको उचाइको उच्च पहाडी भागमा पाइन्छ भनेको छ। अब तराईमा कसरी घोराल पाइन्छ भनेर भन्ने कुरो पनि गजबको अचम्मको रमाइलो कुरो छ यो पनि। र पब्लिक हियरिङ भयो अरे, एकपल्ट पब्लिक हियरिङ भयो। अब यो EIA अङ्ग्रेजीमा छ, त्यहाँको साथीहरूले कतिको बुझेर फिडब्याक दिनुभयो होइन, यो पनि अर्को एउटा प्रब्लम छ। अनि अब यस्तै छ, गजबको कुराहरू यहाँ देखिन्छ। हाम्रो कन्सर्न धेरैजना साथीहरूले सोध्नुहुन्छ, अब 6 मिनट जति बाँकी छ म सकाउँछु। कम्पेन्सेटरी प्लान्टेसन गर्न मिल्दैन त किन तपाईहरु विरोध गरेर बिरुवा रोप्दिनु 25 वटा रोप्दिन्छु भनेको छ नि भन्छ है। अब कम्पेन्सेटरी प्लान्टेसन को कुरा गर्दा हामीलाई चाहिने कति रहेछ भन्दा अहिलेको 24 लाख यो काट्दाखेरि 1 10 100 1000 10,000 लाख 10 लाख करोड। मलाई त राम्ररी पढ्न पनि आउन कि यत्रो ठुलो नम्बर 6 करोड 12,70,525 एउटा रुख चाहिँ रोप्नु पर्ने रहेछ है। फेरि रोपेर मात्रै हुन्न, हुर्काउनु पनि पर्यो। त्यसको लागि हामीलाई ठाउँ कति चाहिन्छ भन्दा 38,249 हेक्टर जग्गा चाहियो। 38,249 हेक्टर जग्गा खाली जग्गा कहाँ छ तराईमा देखाइदिनु न त, गएर रोपौँला, हामी नै रोपौँला, सरकारले पनि रोप्नु परेन। यो जग्गै छैन, कहाँ रोप्नुहुन्छ समस्या। अब यो बारे कसैले बोल्दैनन् भने रुख रोपौँ भन्छन्।
प्लान्टेसन कस्ट मात्रै कति हुन्छ हेर्नुहोस् है, यहाँ 13 अरब रुपियाँ त प्लान्टेसन कस्ट मात्रै छ। बरु यसलाई हामीले भने विकल्प दिएको छौँ, हामीले त्यो ठाउँमा लगौँ, बरु 13 करोड बिरुवा रोप्ने जुनले पछि बेनिफिट पनि गर्दैन, त्यो बिरुवा हुर्किन्छ कि हुर्किँदैन, यत्रो रुख काट्नुको साटो यो 13 अर्ब बरु लगेर अर्को ठाउँमा बरु ल्यान्ड एक्वायर गरेर पनि हामीले मान्छेलाई 13 अर्ब दियो भने इट वुड बी मोर, एकदमै धेरै हुन्छ उहाँहरूको त्यही पुरानो लाइफस्टाइलमा अझै राम्रो लाइफस्टाइल बाँच्नको लागि। त्यो पनि गर्न सकिने खालको स्टडी छ होइन। अब यो हाम्रो एसियन एभरेजमा 1% र ग्लोबल एभरेजमा 1.3% हुँदाखेरि नेपालको चाहिँ 1.7% डिफरेस्टेसन रेट छ। अझै पनि हाम्रो डिफरेस्टेसन हाई छ। र फेरि प्रोफेसर केशव भट्टराईको आर्गुमेन्टलाई अगाडि सारे मैले, यदि 44% भनिन्छ होइन, अब साथीहरूलाई कतिलाई सुनाएको पनि होला, नेपालमा त 44% बन्छ, यो जब 0. समथिङ पर्छ काट्दाखेरि के फरक पर्छ भन्दाखेरि, फरक कहाँ पर्छ भन्दाखेरि यो रुख जसरी हाम्रो वन जङ्गल छ यहाँनिरको ट्रपिकल र सब ट्रपिकलको, यसको चाहिँ नेचर फरक छ। तपाईँले त्यो रुखलाई त्यसरी कम्प्लिटली यो 44% मा छ, अब यो काट्दाखेरि के फरक पर्छ भन्ने कुरा हुँदैन। किनकि युरोपमा पनि एक टाइम त्यही गल्ती गरे, पछि ल्याएर यो इकोलेप्टस हाम्रो तराईमा जस्तो मसलाको रुख रोप्दे, त्यसले गर्दा झन् ठुलो असर पर्यो, क्लाइमेट चेन्जलाई झन् सहयोग पुर्यायो, पानीको हाहाकारी मचायो। सो तपाईँले रुख रोप्छु भनेर मात्रै हुँदैन। र सब ट्रपिकलको यस्तो जङ्गलहरू नाश गर्दाखेरि चाहिँ नेचुरल फरेस्टलाई कहिले पनि आर्टिफिसियल फरेस्टले यो के गर्ने, हेल्प गर्न सक्दैन भन्ने खालको कुरा प्रोफेसर भट्टराईले ल्याउनु भएको आर्गुमेन्ट पनि मैले यहाँ तपाईँहरूलाई ल्याएँ। नेपालको जङ्गल बढे तापनि ट्रपिकल र सब ट्रपिकल फरेस्ट चाहिँ दिन प्रतिदिन घट्दैछ। 2561 किलोमिटर स्क्वायर घटेको 1980 मा, 2249 किलोमिटर स्क्वायर 2010 मा घटेको छ भने अब यो 12 पनि घट्दै जाँदाखेरि अझै हाम्रो सब ट्रपिकल र ट्रपिकल फरेस्ट चाहिँ घट्दै गएको छ। हामीले हरियाली बढाएको छौँ तर वन चाहिँ बढाएको खालको स्थिति छैन। अब नेपाल सरकारको म तपाईँहरूलाई के उदाहरण दिउँ, किन मलाई यो प्लान्टेसन भन्दा जनक जनक हुन्छ भनेर है। नेपाल सरकारको एउटा रिपोर्ट, अन्य प्रयोजनको लागि दिएको जग्गाको अनुगमन प्रतिवेदन। जब फरेस्ट अन्य वनलाई अरू ठाउँ अरू कामको लागि दिँदाखेरि के भएको छ हेर्नुहोस् है, वन क्षेत्रमा जग्गा प्रयोग गरे बापत योजना दिनुपर्ने सट्टा भर्ना अर्थात् त्यसको कम्पेन्सेटरी प्लान्टेसन अन्तर्गत सरकारलाई नगण्य परिणाम, अर्थात् लगभग प्लान्टेसनै दिएको छैन भन्ने खालको गरी यहाँ राखिएको छ। प्लान्टेसन गर्नको लागि जग्गै दिएको छैन भने नेपाल सरकारको अन्य प्रयोजनामा दिएको जग्गाको अनुगमन प्रतिवेदनबाट तपाईँहरूले यो देख्न सक्नुहुन्छ यहाँनिर। अर्को, सम्झौता बमोजिम वन क्षेत्रको प्रभावकारी रूपमा अनुगमनै नभएको भने नेपाल सरकारको आफै रिपोर्टले बनाउँछ। अब तपाईँहरूलाई के उदाहरण दिउँ, यो वन उहाँहरूले एउटा वन मास्नु भयो, त्यसपछि अर्को वनको लागि दिएको वन उहाँहरूको हेर्नुहोस् है। यो वन अब निजगढमा यसरी रोप्ने गने मात्रै हो, यो एउटा निजगढको रुख, अर्को 2टा 3टा, यहाँ अर्को 4वटा 5वटा 6वटा 7वटा 8वटा गरेर यो मकैको बिरुवा रोपेर अब कति करोड रुख बनाउँछु भन्यो भने त के भयो र। यो पनि कम्पेन्सेटरी प्लान्टेसन हो है हाम्रो। अब यहाँ पनि छ एउटा रुख, यहाँ कतिवटा 10-15वटा रुख, यहाँ फेरि 10-15वटा रुख, यहाँ एउटा रुख, यहाँ 10-15वटा रुखको पुरै जङ्गलै रहेछ यहाँनिर। यसरी गन्यो भने चाहिँ हो, नत्र चाहिँ अब देखिएको छैन। यो पनि जङ्गल उहाँहरूको। सो प्रब्लम हामीलाई यहाँनिर के हो भन्दा, EIA ले आफ्नो यो टर्म्स अफ रिफरेन्स बनाउँदाखेरि पनि के भनेको थियो भने, दे सुड अल्सो द पर्सन अर द इन्स्टिट्युसन हु इज डुइङ EIA फिजिबिलिटी स्टडी, दे सुड अल्सो सी फर नो फरेस्ट अप्सन। नो फरेस्ट अप्सन पनि हेर्नुपर्छ भन्दाखेरि नो फरेस्ट अप्सनतिर चाहिँ कहिले पनि हेरिएको खालको स्थिति नै छैन। वन चाहिँ पुरै कब्जे गर्न खोजिएको खालको कुरा छ। र म फेरि पनि यहाँहरूलाई निवेदन गरौँ, प्रोभिन्स 2 यो 2 नम्बर प्रदेश चाहिँ सबभन्दा कम वन भएको क्षेत्र हो। द स्ट्याटिस्टिक्स रिभिल दैट द प्रोभिन्स 2 इज पोरली सिचुएटेड इन द टर्म्स अफ द एरिया अफ द फरेस्ट एज वेल एज द नम्बर अफ लोकल लेभल अफ फरेस्ट कभरेज इज एज ओन्ली 3% अफ द टोटल फरेस्ट अफ द कन्ट्री। 3% वन मात्रै चाहिँ तराईमा यो मधेसमा अर्थात् प्रदेश 2 मा पर्ने गरेको छ। अब इकोनोमी अफ युनिकनेसको म धेरै कुरा गरिनँ, यो पैसा कति घाटा हुन्छ भन्ने कुरा म धेरै गर्दिनँ यसमा तपाईँहरूलाई। किन भन्दाखेरि इकोनोमिकल्ली अब अलिकति नगर्यो भने फेरि इमोसनल कुरा मात्रै गरे जस्तो होला। यसले कस्ट बेनिफिट एनालाइसिस, इफ यु आर फ्रम इकोनोमिक्सको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ, इकोनोमी अलिकति बुझ्नुहुन्छ भने इकोनोमिक्स, यसमा हामीले इकोनोमिक्सबाटको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि के हो भने इकोनोमिक लस मात्रै चाहिँ 231.3 बिलियन रुपिस चाहिँ हामीले गुमाउँछौँ भनेर EIA ले लेखेको छ। इकोनोमिक लस यति लस हुनेवाला छ हामीलाई फ्रम द बेनिफिट द्याट वी आर गेटिङ अहिले। अब यस्तै छ, मार्केट भ्यालु भन्दासँग कम्पेयर गर्दाखेरि यति 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब 69 अरब चाहिँ घाटा हुन्छ। अब यो घाटा भनेको के हो भने नेपाल सरकारलाई घाटा भएन, यो पैसा चाहिँ कुन चाहिँ ठेकदार जसले जिम्मा लिन्छ त्यसले कमाउँछ। जनता चाहिँ अनि ओहो राष्ट्रिय गौरवको आयोजना भन्दै हामी चाहिँ ताली पिट्दै थप्पडी मार्दै बस्ने, अनि यस्तै मेलम्ची जस्तो अबको 100 वर्षमा यो प्रोजेक्ट बन्यो भने अनि तपाईँ अब हामी त हुँदैनौँ,
तपाईँका सन्तति पनि यो पल्युसनले गर्दा बाँच्दैनन्, अब फेरि त्यो बच्चा जन्माउने क्यापेसिटी पनि पल्युसनले घटाइदिइरहेको खालको स्थितिमा इन केस तपाईँको छोरा नातिना पनातिनी भइहाल्यो भने पल्युसनबाट बचेर त्यतिखेर चाहिँ उहाँहरूले फेरि ताली बजाएर अनि त्यसपछि एउटा बत्ती बाल्नुहुन्छ उहाँहरूले, त्यति मात्रै हो काम यो एयरपोर्टको। अब यो धेरै कुरा छ इकोनोमिक एनालाइसिस। हामीले भनेको चाहिँ के हो भन्दाखेरि र उसले आफै के भनेको छ भने इन्टायर फरेस्ट एरिया अफ द नर्थ एयरपोर्ट इज लाइकली टु अल्टिमेटली क्लियर्ड फ्रम द डेभलपमेन्ट र कन्क्लुजनमा हेर्नुभयो भने यसले के भन्छ भने इआई आफैले इकोलोजिकल इम्ब्यालेन्स ल्याउँछ, एडभर्स इम्प्याक्ट पार्छ, यस्ता विभिन्न कुराहरूको कुरा गर्दै, तर के भनेको छ भने अन्तिममा द गभर्मेन्ट अफ नेपाल हेज पुट द प्रोजेक्ट इन वान अफ द नेसनल प्राइड प्रोजेक्ट and making all the effort to implement the project as soon as possible. Prime Minister office has been closely monitoring the progress. ल हेर्नुस् कति साह्रो थ्रेट होला। इआइए बनाउने मान्छे के भन्दैछन्, प्राइम मिनिस्टरको अफिसले चाहिँ एकदमै ध्यान दिएर हेरिरहेछ, त्यही भएर हामीले चाहिँ यो अब गर्नुपर्छ किनकि ठुलो कुरा हो। हेर्नुहोस् है यहाँ शब्द पनि इम्प्लिमेन्ट द प्रोजेक्ट एएसएपी। यो एएसएपी भने के हो मैले बुझेको एज सुन एज पोसिबल होला। अब यो अस्याप भन्ने खालको यो हामीले वेबसँग लेखेको खालको मेसेज युज गर्ने खालको कुरो यहाँ लेख्नु कतिको उपयुक्त थियो होला इआइएमा नेपाल सरकारको। सो वाट इज द अल्टरनेटिभ भन्दाखेरि देयर इज अलरेडी एन अल्टरनेटिभ टु दिस। अघि नै हामीले कानुनको कुरा गरेको थियौँ, निर्विकल्प हुनुपर्छ। विकल्प त छँदैछ त अहिले नै। गौतम बुद्ध विमानस्थल हेरौँ, पोखरा विमानस्थल हेरौँ, र अहिले कोभिड पछि पोस्ट कोभिडमा आउँदाखेरि एयरपोर्टको धज्जिया कसरी उड्छ भन्ने कुरा हेरौँ। त्यसपछि अगाडि बढाउन अहिले के को हतार यो एयरपोर्ट बनाउन। र हामीले दिएको अर्को एउटा विकल्प भने 1994 मा सिमरा भनेको कारणले गर्दा सिमरामा अहिले पनि यति ठाउँ छ, केही यहाँनिर केही घरहरू केही एरियाहरू कतै कतै पर्ने हुँदाखेरि यो एरियालाई बरु राम्ररी कम्पेन्सेट गरेर ल्यान्ड एक्विजिसन गरौँ भन्ने कुरा हो नि त हाम्रो त। अर्को भने हामीले त्यो भएन भने यो मूर्तियाको एरिया बरु चलाउँ, यहाँ पनि केही न केही वन पर्छ, तर वन पर्दा पर्दै पनि यो एरिया अझै यसको यो एरिया चाहिँ निजगढभन्दा कम इन्भाइरोमेन्टली हार्मफुल हुन्छ। र अर्को कुरा भनेको के हो भने यसले चाहिँ के फाइदा, यो निजगढभन्दा फाइदाजनक छ भनेर पनि प्रोफेसर केशव भट्टराईले लेख्नु भएको पछि धेरैवटा आर्टिकल लेख्नुभयो उहाँले। त्यसबाट हामीले के देख्यौँ भन्दाखेरि यो एयरपोर्ट बन्नको लागि चाहिँ 3% अफ मात्रै चाहिँ ल्यान्ड त्यो स्लोप हुनुपर्दो रहेछ भने 3% ल्यान्ड स्लोप भएको चाहिँ यो 12 को हामीले अहिले हेरेको ठाउँमा 12 मा हेर्यौँ भने 38.19 रहेछ, मूर्तियामा 30.63% एरिया चाहिँ अहिले पनि 3% स्लोप भएको एरिया बाँकी छ जहाँ एयरपोर्ट बन्न मजाले सक्छ है। अर्को भनेको के हो भने अहिलेको हाम्रो फरेस्टको हेर्नुभयो भने क्राउन कभरेज 60% छ भने सर्लाहीको अर्थात् मूर्तियाको 5.21% मात्रै छ। अब यो क्राउन कभरेज कम हुनुको अर्थ नै के हो भने जब क्राउन कभरेज कम हुन्छ त्यहाँ बायोडाइभर्सिटी कम हुन्छ भन्ने कुरा पनि हामीले यहाँ देख्न सक्छौँ। र यसरी चुरिया र अन्य पहाडबाट पनि यसको डिस्टेन्स यो निजगढ 25 किलोमिटर मात्रै टाढा छ चुरियाको होल रेन्जबाट भने मूर्तिया चाहिँ 40 किलोमिटर टाढा छ, जुन मूर्तिया अझै बनाउन इफेक्टिभ हुन्छ। भिजिबिलिटीको कुराहरू यो सबै कुराहरू हामीले विकल्पमा इन्क्लुड गरेर लिएर गएको थियौँ। र अहिले अदालतमा जाँदा पनि हामीले चाहिँ एयरपोर्टै बन्नु नहुने कुरा होइन। यदि अब एयरपोर्ट दुईटा बनिसक्यो अझै पनि रहर छ भने अब एयरपोर्ट बनाउँ घर घरमा एयरपोर्ट बनाए पनि भइगयो होइन, हाम्रो मात्रै जाने होइन पैसा। सो त्यो कुरा राख्यौँ भने म एउटा उदाहरण अब मैले लगभग अन्त्यमा पुगेँ। म एउटा श्रीलङ्काको राजपाक्ष मटाला एयरपोर्ट छ जुनलाई हामी वर्ल्ड एमटिएस एयरपोर्ट भन्छौँ। अब यो फेरि मैले रिसर्च गरेको जस्तो होला, नेसनल युनिभर्सिटी अफ सिङ्गापुर इन्स्टिट्युट अफ साउथ एसियन स्टडिजहरूले गरेको रिसर्चले के देखिन्छ भने वाइ डिड मटाला इन्टरनेसनल एयरपोर्ट बिकेम दि लोनलिएस्ट अर दि एमटिएस एयरपोर्ट नट अट्र्याक्टिङ बिजनेस भन्ने खालको कुराले गर्दाखेरि के देखियो भने हजार्डियस नेचर कज बाई वाइल्ड एनिमल मुभमेन्ट। हाम्रै जस्तो वाइल्ड एनिमलको कोरिडोरमा बनायौँ हामीले, त्यसपछि अर्को कुरा के भने यस्तै धेरै चराचुरुङ्गी भएको ठाउँमा बनायौँ। 2013 को मार्चमा जब फर्स्टपल्ट टेस्ट गरियो, टेस्टमै पहिला सुरु आएर चरा ठोकियो। अब त्यसपछि इन्टरनेसनल कम्युनिटीमा रङ मेसेज गयो, एलिफेन्टको कोरिडोर थियो, एलिफेन्टहरू यहाँ हिँडै गर्छ, भत्काइ गर्छ, यसले गर्दाखेरि त्यो एयरपोर्ट अहिलेसम्म चल्न सकेन, कुनै पनि आएन। र अब मान्यौँ न हाम्रो एयरपोर्टमा कतिजना इन्टरनेसनल प्लेनहरू आउँछन् भनेर अहिलेसम्म कतिवटा स्टडी नेपाल सरकारले गरेको छ आलु, अनि कसरी हामीले एयरपोर्ट बन्न दिने। अब यो अरू एडभर्स इम्प्याक्ट त कुरै नगर, मैले लगभग टुङ्ग्याएँ होइन। किन भन्दाखेरि यहाँ हेर्नुहोस् 90% वनको यो ल्यान्ड कभर भएको एरिया, त्यसमा लगभग 52% जति साल भएको एरिया जान्छ। अब यो धेरैलाई त के भएर भने जस्तो लाग्छ होइन, तर यसले गर्दाखेरि हाम्रोमा आउने धेरैवटा पैसा, हाम्रोमा आउने डोनेसनदेखि, हाम्रोमा आफ्नो रेपुटेसनदेखिको कुराहरू पनि छ भने
ल्यान्ड युज चेन्ज हुँदाखेरि पानीमा पर्ने समस्या, हाइड्रोलोजिकल प्रब्लम, मास माइग्रेसन हुँदाखेरि ह्युमन एनिमल कन्फ्लिक्ट त्यत्तिकै बढिरहेको छ मधेसमा। अब यो झन् बढ्नेवाला समस्या देखिया छ। यसको बारेमा केही पनि बोल्दैन। एडभर्स इम्प्याक्टहरूको बारेमा अझै पनि केही पनि हेरिएको खालको छैन होइन। र अब यो मैले लास्टमा एउटा प्ले गर्न चाहेँ, किनभने मलाई के लाग्छ भने फेरि अहिले मैले मात्रै बोलिरहेँ भने यो चाहिँ मात्रै बोलिरहेको इस्यु रहेछ कि भनौँ न यसले मात्रै सबै कुरा जानेको हो र अरू मान्छेले चाहिँ केही पनि भनेको छैन नि त, सबैजनाले त एकदम ठिक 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 भनेको जस्तो गरिरहेको छ भन्ने खालको हिसाबले तपाईँहरूमा त्यो बुझाइ फेरि नहुन जाओस् भन्नको लागि पनि मैले एउटा यो तपाईँहरूलाई प्रस्तुत गर्न चाहेँ। किनभने यो निजगढको बारेमा अहिले मैले यहाँ प्रस्तुति दिइराख्दाखेरि यो मैले एक्लै गरिरहेको खालको एफोर्ट होइन होइन। यसको लागि देयर हेज बिन अ लट अफ टिम होइन। धेरैजना मान्छेहरूको यसमा सङ्घर्ष छ। 10-12जना लयरहरू सम्मानित सर्वोच्च अदालतमा मुद्दा लिएर जानुभएको छ। त्यस्तै एक्टिभिस्टहरू बाटोमा आन्दोलन गरिराख्नु भएको छ। यङ जेनेरेसनहरू हाम्रो तिमीहरूको अकाउन्टेबिलिटी हुनुपर्छ कि पर्दैन भन्ने लगायतको कुराहरू गरिरहेछ। सो एउटा यो भिडियो हेरौँ अनि लगभग अब अन्त्यमा आइसक्यौँ। मैले थोरै टाइम बढी लिएँ तर अब हामी अन्त्यमा आउन लाग्यौँ। सरी एकैछिन है, के समस्या आयो। We are not wired to think sustainably. We only have one Earth, so be it forests, be it humans, be it animals, we use the same resources. We only think of ourselves, the present day. We are forgetting the future. इन्फ्रास्ट्रक्चर निर्माण हाम्रो विकासको, हाम्रो आजको नेपालको प्राथमिक एजेन्डा हो, महत्त्वको एजेन्डा हो। हाम्रो एउटा मानसिकता कि जहाँ पनि यो विकास भनेको चाहिँ ठुलो ठुलो संरचना बनाउने, ठुलो बाटो विकास हो, ठुलो घर विकास हो। We are talking about an airport that is about to get constructed. त्यो पनि 8000 हेक्टरमा 24 लाख रुख काटेर। There's an absence of proper technical evidences, scientific research, and economic research of such a huge project, which is basically said to be having a budget which is more than the national budget of our country. तपाईले जति पैसा कमाइदिए पनि सास फेर्नै पर्दो रहेछ। पैसा बरु छोड्न सकिन्छ, सास छोड्न सकिँदैन रहेछ। If there is no ecology, economy can do nothing. कुरै त्यही हो। अब we have come to a point हैन जहाँ अहिले हामीले इकोलोजीलाई मासेर इकोनोमीलाई बढावा दिने भनेर जुन भनिएको छ, जुन which is for me not going to help नेशनल इकोनोमीमा। यदि यसले राष्ट्रियको अर्थतन्त्रमा भए पनि केही सहयोग गर्छ भनेर भन्छ भने बरु लेट्स डु दिस प्रोजेक्ट, वी आर फर दिस प्रोजेक्ट। तर त्यसले ल्याउने विनाश, त्यसले ल्याउने असर, त्यो जस्तै अब त्यो गरिसकेपछि तराईमा हुने, सुखायाममा हुने खडेरी र पानी पर्दाखेरि हुने बाढी, त्यसलाई संरक्षण गर्न, त्यो डिजास्टरलाई रोक्नको लागि चाहिने पैसा, त्यो बारेमा त्यो कस्टलाई चाहिँ हामी नहेरिकिन केही मान्छेले रोजगारी पाउँछन् भन्ने हिसाबले मात्रै हामीले यो प्रोजेक्ट गर्दाखेरि चाहिँ म चाहिँ यसको फेभरमा हुन सकेन। हामीसँग भएका अभियन्ता साथीहरू, लयरहरू, मिडियाको साथीहरू,
एक्सपर्टहरू कसैले पनि हामीले चाहिँ यसलाई यो डेभलपमेन्टको पर्सपेक्टिभ डेभलपमेन्टको लेन्सबाट हेर्न सकिएन र आजसम्म हाम्रो स्ट्रगल यो जारी छ। तपाईँहरूले इफ यु आर मोर इन्ट्रेस्टेड पिपल अलायन्स फर नेचर नेपालको फेसबुक पेजमा गएर पनि धेरैवटा अरू भिडियोहरू पनि छ, त्यहाँ हेर्न सक्नुहुन्छ। विभिन्न अरू विज्ञहरूले पनि कुरा गर्नुभएको कुराहरू हेर्न सक्नुहुन्छ। सो यही हो हामीले गरेको के हो भन्दा वी हेभ नट बिन पेड अ सिङ्गल पेनी फ्रम एनी वान। हामीले एउटा मात्रै काम के गरिरहेको भने वी वान्ट आवर फ्युचर जेनेरेसन टु लिभ इन अ हेल्दी इन्भाइरोमेन्ट। अहिले हामी कोभिडको डरले जसरी भित्र लुकेर बसेका छौँ, यसरी लुकेर बस्नु नपरोस्। यो जुन जेनेटिक डिजिजहरू आफ्टर डिफरेस्टेसन आउँछ, आई क्यान गिभ यु अ लट अफ रिसर्च जहाँ क्लियरली के देखेको छ नि विथ डिफरेस्टेसन कम्स अ लट अफ जेनेटिक डिजिज भनेको छ। र नेपालको संविधानको धारा 48ले सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्छ भन्ने दायित्व हरेक नेपाली नागरिकलाई तोकेको भएर वी आर जस्ट फलोइङ आवर अब्लिगेसन, वी आर जस्ट डुइङ आवर ड्युटी द्याट हेज बिन गिभन टु अस बाई द कन्स्टिट्युसन। र यही हो मैले अन्तिममा भन्दाखेरि चाहिँ यो निर्विकल्प भन्ने जस्तो निर्विकल्प रहेन र यसले वातावरणमा प्रतिकूल प्रभाव पार्ने कारणले गर्दा निजगढ विमानस्थल चाहिँ कानुनी रूपमा पनि बन्न सक्दैन भन्ने सम्मानित सर्वोच्च अदालतमा लडाइँ चलिरहेको हो। अब सम्मानित सर्वोच्च अदालतले के गर्छ त्यो सम्मानित सर्वोच्च अदालतको हातमा छ र यो अब इन्फ्लुएन्स गर्न खोजे पनि होइन, हामी जस्तोले यहाँ आएर बोलेर कतिको अदालत इन्फ्लुएन्स होला। तर एउटा कुरा चाहिँ के हो भने हामी सबै कुराले हेर्दाखेरि यो एउटा प्रोजेक्ट इन्भाइरोमेन्टको अगेन्स्टको प्रोजेक्ट जस्तो देखिन्छ, तर दिस इज अ पार्ट अफ मेगा करप्सन। इट्स नट ओन्ली अ मेगा प्रोजेक्ट बट दिस इज अ पार्ट अफ मेगा करप्सन जुनले केही मान्छेका सन्ततिलाई त राम्रो लाइफ देला। अब नेपालमा त नौका सन्ततिहरू बाहिर विदेशमा गएर रमिहाल्नुहुन्छ होइन, तर हामी नेपालमा र हाम्रो सन्तति जो नेपालमा जन्मिन्छ त्यसको लागि यत्रो कस्ट बेयर गरेर चाहिँ हामीले एयरपोर्ट बनाउने कि नबनाउने भन्ने प्रश्न तपाईँहरूलाई छोड्दै यतिमै म मेरो प्रस्तुति अन्त्य गर्छु। अलिकति क्षमा चाहन्छु केही समय अलिकति बढी लिएकोमा। हस्, थ्याङ्क यू। थ्याङ्क यू सन्दीप सर। अब हामी Q&A सेसनतर्फ लाग्छौँ। कसैको केही क्वेसन्स छ भने ह्यान्ड रेज गरिदिनु होला वा माइक अनम्युट गरेर सोध्न सक्नुहुन्छ है। हेलो हजुर हेलो न, मेरो चाहिँ एउटा क्वेसन छ। हजुर राख्नुहोस्। हेलो हेलो सर, नमस्ते। फर्स्ट अफ अल थ्याङ्क यू सो मच आजको सेसनको लागि। किन भन्दाखेरि मैले चाहिँ यो निजगढ सम्बन्धी चाहिँ सुनेको चाहिँ थिएँ बन्दैछ भनेर, तर यति धेरै कुराहरूको बारेमा नलेज चाहिँ थिएन होइन। त्यहाँनिर यति धेरै चराचुरुङ्गी, यति धेरै रुखहरूको विनाश हुने रहेछ भन्ने कुरा सम्बन्धी होइन। त्यही भएर चाहिँ थ्याङ्क यू सो मच। हामी जेनरली पिपुलहरूलाई चाहिँ यस्तो कुराहरू चाहिँ थाहा हुँदैन। त्योभन्दा फरक मेरो चाहिँ आज खासमा क्वेसन चाहिँ एउटा पर्सनल, जस्तै निजी वन हुन्छ नि सर, हो त्यो निजी वन छ भने यदि कतै त्यो निजी वन जस्तै हामीले अघि सेक्सन 42 को कुरा गऱ्यौँ नि, यदि विकल्प छ भने चाहिँ त्यो चाहिँ विकल्प छ भने चाहिँ त्यो वन चाहिँ विनाश गर्न हुँदैन भन्ने जुन थियो नि 42 को जुन अप्सन। मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि मेरो समहाउ पर्सनल पनि हो होइन। मेरो चाहिँ 2057 सालमा चाहिँ रुखहरू रोपिएको जुन चाहिँ निजी वनमा होइन। अनि अहिले आएर चाहिँ के भयो भन्दाखेरि जुन अहिले स्थानीय सरकारले चाहिँ जुन अहिले अब डेभलपमेन्टको लागि भनेर बाटोहरू विकास गर्दैछ नि त गाउँघरतिर, हो त्यो गर्ने क्रममा चाहिँ हाम्रो पर्सनल प्रपर्टीबाट चाहिँ मतलब बाटो लगेर गएको क्या, पुरै हुन्छ नि 20 बाटो क्या, त्यो जङ्गल छ, रुखहरू छन्, अनि त्यहाँ चाहिँ 20 बाटो हुँदै बाटो लगेर गएको होइन। लगेर सकेपछि हामीलाई चाहिँ कुनै इन्फर्मेसन पनि दिएको छैन होइन, दिएको थिएन। अनि जस बाटो चाहिँ बनाइसकेछ, अब त्यसमा चाहिँ के गर्न सकिएला भने। बाटो भनेको तपाईँले पब्लिक युजको बाटो भन्नुभएको कि तपाईँहरूको बाटो भन्नुभयो, त्यो वन चाहिँ प्राइभेट वन हो? प्राइभेट वन हो, पब्लिक युजको बाटो क्या त्यो चाहिँ। अनि प्राइभेट वनबाट पब्लिक युजको लागि बाटो चाहिँ कसरी गयो त नि? पहिला सुरु हामीलाई इन्फर्मेसन पनि छैन, केही पनि छैन, यहाँ बाटो बन्दैछ भन्ने पनि थाहा छैन होइन। अनि जस्तै त्यो बाटो पहिलेदेखि त्यो बाटोको रूपमा प्रयोग भएर आइरहेको कि यस्तो थियो क्या, जुन प्राइभेट वन छ नि त्यो त्यसको ठ्याक्कै अलिक तलतिर चाहिँ थियो बाटो होइन, जो सानो हुन्छ नि गाउँघरतिर युज गर्ने बाटो त्यस्तो टाइपको थियो, त्यस्तो पुरै हुन्छ नि त्यो थियो। अनि तर हाम्रो चाहिँ के थियो भन्दा यदि लगेकै भए पनि सायद यो विवाद कि आउँदैन थियो, त्यो लगेकै भए पनि त्यो तलबाट, तर बिचबाट लगिदिएर पुरै रुखहरू काटेर बिचको। तर उनीहरूले चाहिँ हामीलाई के मात्र भन्यो भने धेरै काटेको छैन रुखहरू भनेर, रुखहरू पनि यत्तिकै फालिदियो होइन। अब चाहिँ त्यसमा के गर्न सकिन्छ भन्ने क्वेसन।
अब त्यसमा पहिला सुरु क्लेम त के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूको पब्लिक प्राइभेट प्रोपर्टीलाई पब्लिक प्रोपर्टीमा लगियो तपाईँहरूलाई बिना क्षतिपूर्ति दिएर भन्ने खालको पहिला कुरा आयो होइन, किनकि हाम्रोमा सम्पत्तिको हक जुन मौलिक हकको रूपमा संरक्षित छ त्यसमा प्रष्ट प्रावधान के हो भने कसैको पनि प्राइभेट प्रोपर्टी यदि युज गरिन्छ भने त्यो प्राइभेट प्रोपर्टीलाई चाहिँ एमिनेन्ट डोमेनको प्रिन्सिपल अन्तर्गत क्षतिपूर्ति नदिकिन चाहिँ लिन मिल्दैन भन्ने कुरा भयो। पहिला सुरु त तपाईँहरूले गर्ने क्षतिपूर्ति क्लेम हो। अर्को कुरा भनेको के हो भने त्यो बाटो तपाईँहरूको जग्गामा लानु अघि जुन कुनै पनि प्रक्रिया अपनाएको छैन, अब त्यो क्षतिपूर्ति माग्नुभन्दा पनि प्रक्रिया नै नअपनाएको कारणले गर्दा त्यो बाटो हाम्रो ल्यान्डबाट लानुपर्ने नै कारण छैन भनेर तपाईँहरूले क्लेम गर्न सक्नुहुने भयो। अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने जुन प्राइभेट वनै भए पनि त्यो वन काट्नको लागि चाहिँ हाम्रो डिभिजन वन कार्यालयको स्वीकृति लिनुपर्छ। त्यो स्थानीय सरकारले त्यो स्वीकृति लियो कि लिएन भन्ने कुरा पनि इम्पोर्टेन्ट पार्ट हुनसक्छ होइन। यसको बारेमा चाहिँ अझै अलिकति डकुमेन्टहरू भयो भने चाहिँ अझै डिटेलमा कुरा गर्न सकिएला। अब अहिले टक्कै यस्तै हो भन्न चाहिँ सकिन्न, तर के हो भने 2-3वटा पार्ट चाहिँ पहिला सुरु प्राइभेट ल्यान्डलाई पब्लिक ल्यान्डको रूपमा त्यसरी इन्क्रोज गर्न, पब्लिक युजको लागि इन्क्रोज गर्नु पनि इन्क्रोचमेन्टै हो पहिला इस्यु। र त्यसको लागि यदि युज गरिन्छ भने पनि क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने हो। र क्षतिपूर्तिको व्यवस्था गर्दाखेरि पनि के हो भने त्यो क्षतिपूर्ति कसैको पनि जग्गा अधिग्रहण गर्न चाहिँ जसले पाए त्यसले सक्दैन। हाम्रो जग्गा प्राप्ति ऐनले नेपाल सरकारले मात्रै सक्छ, नेपाल सरकारलाई माग गर्नुपर्छ भने नेपाल सरकारले मात्रै जग्गा प्राप्त गर्न सक्छ। नेपाल सरकार भने प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले। सो त्यही भएर अलिकति प्रष्ट भयो भने चाहिँ हाम्रो यो यसको हकमा चाहिँ मैले देखाए अब तपाईँहरू बाटै दिन चाहनुहुन्न भने त्यो बाटो पहिला रोक्नु पर्यो भनेको अदालतमा गएर यस्तो यस्तो गरी हाम्रो ल्यान्ड इन्क्रोच गर्यो भनेर अदालतमा जानु पर्यो एउटा। अर्को अब बाटो भइहाल्यो छोडिदिउँ अनि त्यसपछि अब हामीलाई चाहिँ केही सर्टेन क्षतिपूर्ति दिए हुन्छ भन्यो भने क्षतिपूर्ति माग्नु पर्यो। र अब त्यो जङ्गल काटे जसरी रुख काट्यो भन्नुभयो त्यो चाहिँ अब एउटा पार्ट अफ क्राइम पनि हो होइन। हाम्रो वन ऐनले पनि त्यसलाई क्राइमको रूपमा देखाएको छ। अब त्यसको बारेमा चाहिँ हाम्रो डिभिजन वन कार्यालयबाट स्वीकृति लिएको छ कि छैन भन्ने डकुमेन्ट चाहिँ पहिला पत्ता लगाउनु पर्ला। त्यो चाहिँ हामीलाई केही थाहा छैन। म यसमा एउटा कुरा पनि एड गरौँ। के अरे यस्तो पनि हुन्छ, यो चाहिँ पब्लिक युजमा आएको बाटो जुन छ नि त्यो चाहिँ कति समयसम्मको लागि भनौँ न, अब पहिलेदेखि नै अब तपाईँहरूको प्राइभेट फरेस्ट हुँदै पनि तपाईँले यो पब्लिक पर्पसको लागि चाहिँ पहिलेदेखि नै अब अनभिज्ञ हुनुभयो त्यो आफ्नो ठाउँमा भयो, तर यो बाटो युज भइरहेको छ भने पब्लिक प्रपर्टी भनेर जुन एउटा यो के कल्चरली पहिलेदेखि नै प्रयोग गरिआएको बाटो भनेर हो, त्यसमा तपाईँहरूले डकुमेन्ट ल्याउँदाखेरि चाहिँ एकदम होसियार भएर र अनि यो कहीँ पनि कतै पनि साइन गरेको नगरपालिकामा गएर यदि कुनै पनि ठाउँमा बाटो घर बाटोको सिफारिस भनेर जुन पनि यो डकुमेन्ट सानो डकुमेन्टले पनि त्यसलाई चाहिँ पब्लिक युज भनेर प्रमाणित गरिदिएको हुन्छ क्या। त्यस कारणले इभन इफ तपाईँको प्राइभेट प्रपर्टी अथवा प्राइभेट फरेस्ट अन्तर्गतको बाटो चाहिँ पब्लिकली युज भएको छ भने पनि कसैले घर जग्गाको सिफारिस भन्ने ठाउँमा त्यो कागज त्यो बाटोलाई देखाएको छ भने चाहिँ फेरि तपाईँले चाहिँ कम्पेन्सेसनतिर लाग्नु होला है। यो मेरो बाटोमा प्रयोग गर्न दिन्न भन्न चाहिँ त्यति बेला चाहिँ पाउनु हुँदैन। एउटा सानो इन्फर्मेसन। थ्याङ्क यू। हामीलाई चाहिँ कुनै पनि इन्फर्मेसनै छैन होइन फर्स्ट अफ अल, किनभने हामी कहीँ पनि गएको छैन, हामीलाई थाहा पनि थिएन कि त्यो बाटो बन्दैछ भनेर, किनभने हामी अलिक त्यहाँ बस्दैनौँ होइन, त्यहाँभन्दा अलिक टाढा बस्छौँ। होइन, दिप्तीजीले भन्नुभएको जस्तै पहिला सुरु चाहिँ फ्याक्टै क्लियर हुनु पर्यो कि कुनै पनि कसैले पनि लिगल एडभाइस दिनु भन्दाखेरि फ्याक्ट क्लियर हुनु पर्यो होइन। जस्तै तपाईँहरूले नथाहा पाउनु भएको एउटा कुरा होला, तर अब लङ टाइमदेखि त्यो युज भइरहेको छ, तपाईँले थाहा पाउनु भएन भने पनि त्यो अब इमेमोरियल टाइमदेखि युज भएको हो कि होइन। र अघि नै अब अर्को साइडबाट बाटो थियो भनिराख्नु भएको छ होइन, यो बाटो चाहिँ अचानक कसरी खुलियो, तपाईँको प्रोपर्टीमा बाटो खुल्दाखेरि तपाईँले आफ्नो प्रोपर्टी इन्क्रोच हुँदाखेरि थाहा पाउनु पर्ने हो कि होइन भन्ने इस्युहरू चाहिँ पहिला फ्याक्टमै अलिकति क्लियर हुनु जरुरी होला। अलिकति पछि पनि हामी यसमा अलिकति पर्सनली पनि कुरा गर्न सक्छौँ होला दुर्गाजी। ए हुन्छ सर, म तपाईँलाई हजुरलाई फर्स्टमा कन्ट्याक्ट गर्छु। हजुरको कन्ट्याक्ट नम्बर चाहिँ सञ्जयजीले आफ्नो कन्ट्याक्ट नम्बर र इमेल आइडी त्यो च्याटमा ड्रप गरिदिनुहोस् न है। अरू केही क्वेसन भयो भने त्यस मार्फत तपाईँलाई रिच गर्नुहुन्छ। अरू कुनै केही क्वेसन्सहरू छ? कोही बोल्नु भएन। केही क्वेसन्स छ? मलाई चाहिँ एउटा क्वेसन सोध्नु थियो। यो मोडर्न टेक्नोलोजी अब हामीले एआइए रिपोर्ट कतिसम्मको अब ट्रेडिसनल र एकदम धेरै कपी पेस्टेड छ भन्ने कुरा त हामीले थाहा पायो, तर तपाईँहरूले चाहिँ पहल गर्दाखेरि यो एआइए चाहिँ फेरि गरिनुपर्छ भन्दाखेरि what were the process that you opted for? के थियो माध्यम, के गर्नुभएको थियो
अब नयाँ EIA रिपोर्ट ल्याउनको लागि अथवा त्यही निजगढमा कति क्षति हुने रहेछ भन्ने कुरा एस्टिमेट गर्नको लागि चाहिँ what process did you do त्यो सोध्न मन थियो। दिप्तीजी EIA चाहिँ अब हामीले अहिलेसम्म EIA गरेको भनेर हामीले एज अ सिभिल सोसाइटीले त EIA गर्न सक्दैनौँ होइन। हामीले त कम्प्लिट के हो भने अहिलेसम्म हामीले हेरेको भनेको हाम्रो मेजर बेसिस भनेको चाहिँ IUCN को 1994 मा IUCN ले गरेको EIA थियो, किनकि ऊ एउटा इन्टरनेसनल अर्गनाइजेसन पनि भएको कारणले गर्दा उसको EIA चाहिँ त्यतिखेर किन बायस्ड हुन सक्दैन भन्ने हाम्रो मान्यता थियो भन्दा यो प्रोजेक्ट बन्नुभन्दा अगाडिको थियो र एक्टिभिस्टहरूले जन्मिनुभन्दा अगाडिको थियो होइन, र एक्टिभिस्टहरूले कुरा उठाउनुभन्दा अगाडिको थियो। अरू हाम्रो हाम्रो फोकस चाहिँ हामीले गरे के हो भने नेपाल सरकारले पास गरेको EIA लाई नै हामीले बेसिस गरेर हाम्रो आर्गुमेन्ट अगाडि सारेको हो। र अहिले हामीले अदालतमा कि हामीले सरकारलाई पनि माग गरिरहेको कुरा चाहिँ के हो भने EIA गर्दाखेरि तपाईँले छेडिक त्यो 8000 हेक्टरको मात्रै गरेर भएन कि त्यहाँबाट जुन अहिले त त्यो रिसोर्सको एउटा ठाउँ पनि हो जहाँ मान्छेहरूले त्यहाँबाट दाउरा काठहरू लिएर जान्छ, त्यो काटिँदाखेरि त्यसबाट अब मान्छे चुरेतिर जाने सम्भावना कि अर्को जङ्गलमा गएर अर्को रिसोर्सेसको खोजी गर्ने सम्भावना रहेको कारणले गर्दा त्यसको पनि अलिकति क्युमुलेटिभ इम्प्याक्ट असेसमेन्ट हुनुपर्छ। र योसँग कनेक्टेड भनेको फास्ट ट्र्याकको हकमा पनि अलिकति त्यसले पर्ने इम्प्याक्ट र यसले गरेको इम्प्याक्ट दुइटैलाई क्युमुलेटिभ रूपमा चाहिँ हेर्नुपर्छ भनेर हामीले भने हो। अब हामीले त्यसरी इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट गर्न सक्ने त कुरो भएन, किनकि होइन यो अहिलेको EIA गर्दा इट टुक अराउन्ड 65 लाख नेपाल सरकारलाई। सो त्यही कारणले गर्दा एउटा जेनरल पब्लिकले EIA गर्न सक्ने क्षमता चाहिँ हामी राख्दैनौँ। तर हामीले EIA मा बेस भएर चाहिँ यो प्रब्लम देखिएको र मेन मैले अघि नै पनि भने वन ऐनले दिएको निर्विकल्प भन्ने कुरा नै हाम्रो मेन प्रश्न थियो। त्यही चाहिँ हामीले निर्विकल्प हो भनेर चाहिँ देख्न सकिरहेको खालको स्थिति नभएको कुरा मात्रै मैले जानकारी गराउन सकेँ अहिले। अब हामी एउटा प्रश्न लिन्छौँ अनि त्यस पश्चात हामी कार्यक्रमको अन्त्यतर्फ लाग्छौँ। केही प्रश्न छ? ओके, प्रश्न कसैको? हजुर। हेलो। हजुर मेरो चाहिँ नाम रुचाक्टनिया गुरुङ, म पनि लयर नै हो। र सञ्जयजीलाई मैले एउटा यस्तै हाम्रो हेरिटेज वकको बेलामा चाहिँ भेट्ने मौका पाएको थिएँ त्यति बेला। सो भेरी ग्रेट प्रेजेन्टेसन सञ्जयजी, थ्याङ्क यू भेरी मच। तर मैले क्वेसन भन्दा पनि मैले खालि एक्सप्रेस चाहिँ के गर्न चाहेँ भन्दाखेरि अस्ति न पनि एउटा यो उसमा एउटा प्रोग्राम भएको छ, त्यसमा पनि फर एन्ड अगेन्स्ट डिबेट भइराख्दाखेरि चाहिँ यो निजगढको एयरपोर्टको फरमा कुरा गर्नेहरूले चाहिँ के पनि भन्लानु भएको थियो, एकदम विज्ञहरू नै हुन्थ्यो उहाँहरू पनि। अनि तर एकदम चित्त बुझिरहेको थिएन कि उहाँहरूको आर्ग्युमेन्ट्स लाइक यो फर ग्रेटर गुड हो, जस्तै अब यो एयरपोर्ट बन्यो भने झन् इकोनोमिक हुन्छ नि, के प्रस्पेरिटीदेखि लिएर त्यहाँको मान्छेहरूलाई पनि राम्रो, अनि जति भनेको छ त्यो एरिया त्यति पुरै युज हुँदैन, यति युज हुन्छ भनेर के आर्ग्युमेन्ट्स दिइरहनु भएको थियो कि। सो दो एज अ लयर बट यो कुरामा रिसर्च नगरेको हुनाले उहाँहरूको आर्ग्युमेन्ट्स चाहिँ कता कता चित्त नबुझे पनि यसलाई कसरी काट्न सकिन्छ होला त भन्ने कुरा चाहिँ दिमागमा आइरहेको थियो कि, बिकज त्यत्रो ल्यान्ड हुन्छ नि मा रुख मास्नु भनेको त ठुलै कुरा हो। अनि उहाँहरूको आर्ग्युमेन्ट चाहिँ एकदमै इन्टेलेक्चुअली दिइरहनु भएको थियो उहाँहरूले। अनि सो के रहेछ त कुरा भनेर एकदम इस्यु एकदम राम्रोसँग बुझ्नु मन थियो। अनि तपाईँले एज अ फर्स्ट ह्यान्ड पर्सन हुन्छ नि यसमा रिसर्च गरेर इन्भल्भै हुनुभएको भएर यसमा प्रेजेन्टेसन दिनुभएकोमा लाइक आई थिङ्क धेरै कुरा क्लियर भयो जस्तो लाग्यो मलाई। इभन त्यो ग्रेटर गुडको कुरा नि अल्टरनेटिभ मिन्सहरू हुँदा पनि र यो चाहिँ नि एकदमै आवश्यकै भएर चाहिँ बनाउनु पर्ने एयरपोर्ट पनि होइन रहेछ भन्ने कुराहरू थुप्रै कुरा भन्नुभयो। त्यसको लागि चाहिँ जस्ट वान्टेड टु से थ्याङ्क यू।